तपाईलाई हिजो पढाएको जुन क्रैशिङ अफ प्रोजेक्ट छ त्यसको एउटा न्यूमेरिकलबाट सुरु गरौँ है त आज क्लास। देखिया छ स्लाइड? यो चाहिँ टेबल सार्नुस् त। टेबल देखिया छ एन एक्जाम्पल अफ नर्मल क्रैश प्रोजेक्ट भन्ने। देखेछ सर। त्यो टेबल सार्नुस् त। एक्टिभिटी, प्रेसिडेन्स, ड्युरेसन, डेज, नर्मल र क्रैशको, त्यसपछि कस्ट पनि नर्मल र क्रैशको, अनि त्यसपछि त्यो पछाडीको चाहिँ नलेखिनु हुन्छ है स्लोप लेखेको चाहिँ। तपाईहरुले निकाले पनि अहिले लेखे पनि हुन्छ, लेख्नुस् ल, सबै लेख्नुस्। सारिसक्नुभयो? माथिको फर्मुला पनि हिजो लेखिसक्नु भएको छैन, लेख्नु भएको छैन भने फर्मुला पनि लेख्नुस् है, स्लोप निकाल्ने फर्मुला। बनाइसक्यो? यस सर। ल यो बनाइसक्नु भएको है। यसको आधारमा तपाईहरुले एउटा नेटवर्क डायग्राम बनाउनुस् त, यो प्रेसिडेन्स र एक्टिभिटीको आधारमा। सबैले यो टेबल सारिसक्नुभयो? बन्द गरिदिनु। भयो, सबैले सारिसक्या हो? सकेको हो। नेटवर्क डायग्राम भनेको को? रोल नम्बर 3 है। 13 भने करण सुनार थप्या हो? सर 1 पनि। तपाईहरु हराएको कहाँ नि? अनलाइन क्लास अरु बेला 6:30 बजे घरबाट हिँड्नुपर्छ। 7 बजे उठेर गर्न पाइन्छ। त्यति हुँदा नि टाइममा नआइपुग्ने भन्ने नि हुन्छ। अरु कोही छ? सर 1 अमन, आशिष। 1 सर, अमन। अमन, आशिष र करण बाहेक 3 जना भयो। मैले बन्द गर्दै अब। ल अब हामी के रे तपाईले नेटवर्क डायग्राम बनाइसकेको भए एक्चुअली नेटवर्क डायग्राम क्रैशिङ हेर्छौं है। तर त्यो तपाईले अहिले स्लोप निकाल्नु भएको छ, त्यो स्लोप निकालेको पनि चाहिन्छ, त्यही भएर त्यो त्यहाँ राखिराख्नुस् है।
ल यदि बनाइसक्नु भयो भने तपाईले बनाएको नेटवर्क डायग्राम यस्तो छ। हजुर सर। ड्युरेसन कति डेज आयो भन्नुस् त टोटल प्रोजेक्टको ड्युरेसन? कति दिन ड्युरेसन आयो तपाईहरुले बनाएको नेटवर्क डायग्राममा भन्नुस् त? हेलो एकछिन गरेर गएको छैन। कोही बोल्दैन त। पहिला नेटवर्क डायग्राम बनाउनुस् अनि नम्बर अफ डेज कति आयो प्रोजेक्टको निकाल्नुस् त। 8 8 डेज आयो। 8 डेजमा टोटल प्रोजेक्टको कस्ट कति निक्ल्यो भन्नुस् त? कस्ट पनि निकाल्नुस् त। सबै एक्टिभिटीको कस्ट दिएको छ, त्यो कस्ट दिएपछि के निक्लिन्छ? टोटल कस्ट अफ द प्रोजेक्ट निक्लिन्छ। नेटवर्क डायग्रामबाट टोटल नम्बर अफ डेज तपाईले निकाल्न सक्नुहुन्छ। ठीक छ, सक्यो सबैको। अब क्र्यास गरौँ है त। अब क्र्यास गर्नलाई तपाईले सबैभन्दा पहिला कुन एक्टिभिटीलाई सिलेक्ट गर्नुहुन्छ ल भन्नुस् त। सी लाई हो सर। सी लाई किन? यसको यो के रे कस्ट सबैभन्दा खोइ यो यसको आइडिया अलिकति राम्रोसँग भएको थिएन सर हिजो हले एकदम फास्ट स्लाइड चेन्ज गरेर म त केही कम मेसेज भयो। हैन कुनको क्र्यास थियो? क्र्यास सीको क्र्यास कसरी थोरै छ? सीको त क्र्यासै छैन त। सीलाई त क्र्यासै गर्न मिल्दैन त यो यसमा हेर्यो भने त। एक्टिभिटी सीलाई त क्र्यासै गर्न मिल्दैन त। डेज पनि बराबर छ, क्र्यासै गर्न मिल्दैन भनेको छ नि, किनभने ड्युरेसनै तिमीलाई नर्मल र क्र्यास ड्युरेसन बराबर छ। कसरी क्र्यास गर्ने त्यसलाई? अब त्यसलाई क्र्यासै गर्न मिल्दैन भन्ने पो अर्थ लाग्छ त त्यसरी हेर्यो भने त। कुनै एउटा एक्टिभिटीलाई 2 दिन लाग्छ नर्मल डेजमा, क्र्यास गर्दा पनि 2 दिनै लाग्छ भन्नुको मतलब के हो? क्र्यास गर्न मिल्दैन भनेको हो हैन? क्र्यास टाइम माइनस नर्मल टाइम, क्र्यास टाइम माइनस नर्मल टाइम 0 भएपछि माथिपट्टि जे भए पनि 1/0 कति हुन्छ? स्लो कति भयो? इन्फिनिटी भयो। अब कसरी गर्ने त? अब क्र्यास हुन्छ त सी भन्ने एक्टिभिटी। मैले हिजो के भनेको थिएँ भन्दा जसको स्लोप सबैभन्दा कम छ त्यो चाहिँ क्र्यास क्रस सबैभन्दा कम भएको भनेपछि हामीले सबैभन्दा पहिला क्र्यास गर्दाखेरि कुनलाई गर्छौं? कुनलाई गर्छौं? सबैभन्दा कम क्र्यास क्रस भएकोलाई गर्छौं। यसमा सबैभन्दा कम क्र्यास क्रस भएको कुन छ? यसमा -e माइनस ई। सर यो क्र्यास कोर्सहरु फेरि पढाउनु त केही बुझ्दैन। क्र्यास भने चाहिँ के हो सर? तपाई को भन्नुस् त? तपाईको नाम भन्नुस् त। म सचिन हजुर। हिजो क्लास आउनु भएको थियो? हिजो क्लास आएको हो सर, तर कस्तो भएको थियो भने हले अलिकति फास्ट स्लाइडहरु अब हामीले यता हेर्दै गर्दाखेरि नि हले वात्त अगाडि पछाडी गर्दा हामीलाई तिरिमिरी जस्तो भएको थियो कि अलि राम्रोसँग बुझ्नै पाइएको थिएन कि यो क्लास। मैले अनि तपाईहरुलाई सोधेको थिएन तपाईहरुले बुझ्नु भएको छ कि छैन भनेर बिचमा सोध्दा किन बुझाएको छौ? हो ठीक छ भनेको त। त्यो भनेको चाहिँ किन ल मलाई त्यसको आन्सर गर्नुस् त। मैले तपाईलाई सोधेको त थिएँ नि त बुझ्नु भएको छ कि छैन भनेर। तपाईलाई काम नलगाउँदा चाहिँ बुझाएको छ ठीक छ भन्ने अनि काम लगाइसकेपछि हिजो बुझाएको थिएन भनेर भन्न पाइन्छ? मैले त हिजो सोधेको थिएँ नि त। सोधेको ठाउँमा अब मेरो गल्ती छ भने सोधेको थिएँ कि थिएन मात्र भन्नुस् ल। हैन हल्ला हामीले गल्ती भयो भनेको हैन। मैले यस्तो भनेको कि सर मैले भन्न पाएँ नि त जस्तो अब
मैले चाहिँ नबुझेको हो कि अलि फास्ट गर्दाखेरि नि भनेर अब भिडियो हेरिएला के हेरिएला भन्ने भएको थियो। अब नबुझिसकेपछि नबुझेको कुरालाई मैले चाहिँ यस सर भनेको छैन है। हल्ला त्यति चाहिँ इन्फर्मेसन दिउँ। अनि अब मैले मात्रै नबुझेको हो भने त मैले किन रिस्टार्ट गर्ने, अब यस्तो फास्ट भएर नबुझेको हो भने भिडियो हेरिन्छ भन्ने किसिमले गरेको थिएँ कि सर। यस्तो भयो कि तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने मैले पढाएको बेलामा तपाईँले बुझ्नु भएको छैन भने मेरो कमजोरी हो, मैले माने त्यो कुरा। म तपाईँले बुझ्नु भएन भने सरले बुझिएन सर दोहोऱ्याउनुहोस् भनेर भयो। मैले हिजो तपाईँलाई नेटवर्क डायग्राम दोहोऱ्याएर देखाएँ कि देखाइनँ, पढाएँ कि पढाइनँ? पढाएँ नि। तपाईँहरूले बुझिन भन्ने बित्तिकै मैले दोहोऱ्याएर पढाउँछु। त्यही भएर तपाईँहरूले के कुरा भन्न भएन भने तपाईँले छिटो स्लाइड चलाएको कारणले हामीले बुझेनौँ भन्न पाइएन। त्यो बुझिएन भने त्यही बेला मलाई बिचमा इन्टरप्ट गर्नुहोस्, त्यसपछि मैले तत्काल फेरि दोहोऱ्याएर पढाउँछु होइन। तर के भन्न पाइएन भने अब क्वेसन सोधिसकेपछि चाहिँ मैले बुझा थिइनँ हिजो भन्ने, अनि क्वेसन मैले नसोधेको भए त के मलाई थाहा नहुने रहेछ भने तपाईँले बुझ्नु भएको छैन भन्ने कुरै थाहा नहुने रहेछ। मैले तपाईँलाई बुझाउन सकिनँ भन्ने कुराको के हो, मैले हिजै बुझाएको छैन भनेको भए त म आज फेरि त्यो दोहोऱ्याउँथेँ होला, अर्को तरिकाले पढाउँथेँ होला। मैले आज टेस्ट गरेँ, मैले एक्स्ट्रा स्लाइड खोजेर ल्याएर तपाईँलाई क्रासिङको प्रोजेक्टको चाहिँ एउटा न्युमेरिकल पनि गराउनु पर्यो भन्ने सोचेर मैले खोजेर लिएर आएको होइन। अब तपाईँलाई मैले आज यो नगराएको के थाहा नहुने चाहिँ तपाईँले हिजो क्रासको तपाईँलाई त्यो न्युमेरिकललाई सोध्छ कि हिजोको त्यो सोध्छ कि यो पनि थपेर सोध्छ यसमा पनि होइन। क्रास गर्नुपर्छ भनेर सोध्यो भने तपाईँहरूले नगर्नु हुने रहेछ जाँचमा भनेपछि मलाई त घाटा लाग्दैन थियो नि त, तपाईँहरूलाई लाग्थ्यो। अनि तपाईँलाई लाग्ने कुरा त तपाईँहरूको राइट हो नि, तपाईँहरूले भन्नु पर्थ्यो नि हिजो मैले हामीले बुझाएको छैन सर यो के हो क्रास भनेर। सरले पढाइरहेको बेला सबै बुझाएको छ भन्ने, अनि पछि आफै पढेर जान्ने हुन्छु भनेर एजम्सन गर्न भएन है। त्यति मात्रै भनेको मैले, अरू केही भनेको छैन तपाईँलाई। यो क्रास भनेको चाहिँ के हो भने कुनै पनि प्रोजेक्टको ड्युरेसन हाम्रो फिक्स्ड हुन्छ। कसरी फिक्स्ड हुन्छ भन्दा हामीले इस्टिमेट गर्दा सर्टेन ड्युरेसनहरूलाई मानेर गरेका हुन्छौँ। तर त्यो मानेर गर्दै गर्दा पनि के हुन्छ त भन्दा कहिलेकाहीँ प्रोजेक्टलाई एक्सपेडाइट गर्नुपर्ने हुनसक्छ। एक्सपेडाइट गर्ने भनेको के हो त भन्दाखेरि सर्टेन एडिसनल रिसोर्सेस हालेर सर्टेन एडिसनल रिसोर्सेस थपेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि तपाईँको के गर्न सक्छौँ, त्यसलाई छिटो गर्ने तरिकाको छिटो गर्न सक्छौँ। त्यो गर्नलाई के गर्न सक्छौँ त भन्छ यसले भन्दा युज अफ टुल इन्स्टेड अफ वर्कर मसिन सुड बी अभाइलेबल एन्ड क्यान बी अन साइट व्हाइन निडेड भनेर भनेको छ होइन। एक्सपेडाइट गर्नलाई के गर्नुपर्छ त भन्दा जस्तो हामी 5 जना मान्छेले मिलेर एउटा खाल्डो खनिरहेछौँ, 25 दिन लाग्ने भयो। अब 25 दिन लगाएर काम गर्दाखेरि हाम्रो प्रोजेक्ट ड्युरेसन डिले हुने भयो भनेपछि हामीले के गर्न सक्छौँ त भन्दा म एक्सकाभेटर लगाएर खाल्डो खन्छु, तर कति दिनमा खन्छु भन्दा 5 जना मान्छेले 25 दिनमा लाग्नेलाई मैले एउटा एक्सकाभेटर ल्याएर 2 दिनमा सक्छु भने त्यो के भयो त भन्दा क्रास गरेको भयो। तर त्यो क्रास गर्नलाई त के भयो भन्दा 5 जना मान्छेलाई 25 दिन कति रुपियाँ दिनको 1000 रुपियाँ दिएर लगाउन सकिन्थ्यो होला, तर एक्सकाभेटरलाई चाहिँ के हो भने दिनकै 25,000 रुपियाँ दिनुपर्ने हुनसक्छ भनेपछि अब तपाईँले यो दुईटाको बिचमा कम्पेरिजन गर्नुहुन्छ। त्यो कम्पेरिजन गर्ने तरिका चाहिँ के हो, यो स्लोप क्यालकुलेट गरेको चाहिँ त्यो कम्पेरिजन गर्न निकालेको कस्ट हो। अब तपाईँले यो टेबलमा हेर्नुभयो भने तपाईँको ABCDE भन्ने 5 वटा एक्टिभिटीहरू दिएको छ, जसलाई के छ भने ए भन्ने एक्टिभिटीलाई तपाईँले नर्मल टाइममा गर्नुभयो भने 3 दिन लाग्छ, बी भन्ने एक्टिभिटीलाई गर्नुभयो भने 2 दिन लाग्छ, सी भन्ने एक्टिभिटीलाई गर्न पनि 2 दिनै लाग्छ, डी भन्ने एक्टिभिटीलाई 4 दिन लाग्छ, ई भन्ने एक्टिभिटीलाई 3 दिन लाग्छ। यसरी तपाईँले नेटवर्क डायग्राम बनाउनु भयो भने 8 डेजमा हाम्रो प्रोजेक्ट ओभरअल प्रोजेक्ट सकिने देखिन्छ। तर त्योभन्दा अगाडि तपाईँले के कुरा पत्ता लगाउनु पर्छ भने कुन प्रोडक्टको एक्टिभिटीहरू चाहिँ केमा पर्छ त भन्दा क्रिटिकल पाथमा पर्छ भनेर थाहा पाउनु पर्छ। किनभने हामीले प्रोजेक्ट क्रास गर्दाखेरि जहिले पनि क्रिटिकल पाथमा परेको एक्टिभिटिजहरूलाई मात्रै क्रास गर्छौँ भनेर मैले हिजो भनेको थिएँ। तपाईँले सुन्नुभयो सुन्नु भएन, बुझ्नुभयो बुझ्नु भएन। के गर्छौँ त भन्दाखेरि जुन एक्टिभिटीहरू क्रिटिकल पाथमा पर्छ त्यो एक्टिभिटीहरूलाई मात्रै क्रास गर्छौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यसपछि अब यहाँ अर्को के दिएको छ भन्दा क्रास गर्न मिल्ने भनेको क्रास जुन एक्टिभिटिजलाई घटाउन कतिसम्म घटाउन मिल्छ भन्दा ए भन्ने एक्टिभिटीलाई तपाईँले एकदम म्याक्सिमम घटाउनु हो भने 2 दिनसम्म लान मिल्छ, 2 दिनभन्दा तल लान मिल्दैन भने क्रास भनेको के भन्दा 2 दिनसम्म लान मिल्छ, त्योभन्दा बढी लान मिल्दैन भनेको पहिला सुरुमा 3 दिन थियो, अब 2 दिनसम्म तपाईँले घटाउन सक्नुहुन्छ। बी भन्ने एक्टिभिटीलाई पहिला 2 दिन थियो, तपाईँले पछि 1 दिनमा घटाउन सक्नुहुन्छ। त्यसै गरी सी भन्ने एक्टिभिटी पहिला पनि 2 दिन लाग्थ्यो, अब पनि 2 दिन लाग्छ भनेपछि यसको स्कोप नै क्रासमा भएन। सी भन्ने एक्टिभिटीलाई तपाईँले चाहेर पनि क्रास गर्न सक्नुहुन्न किनभने यसको चाहिँ ड्युरेसन घटाउन मिल्दैन। त्यसपछि डी भन्ने एक्टिभिटीलाई हेर्नुभयो भने यसको के छ भन्दाखेरि 4 दिन लाग्छ, त्यसलाई 1 दिन
सम्म झार्न मिल्छ तर के भने 4 दिनबाट 1 दिनसम्म झार्न मिल्छ अहिले तिमीलाई चाहिँ बुझ्नु त्यसपछि ई भन्ने एक्टिभिटी छ त्यसको चाहिँ के छ त भन्दाखेरि 3 दिन थियो त्यसलाई 1 दिनमा झार्न मिल्छ भनेको के भनेको छ त अब त्यसमा कमेन्ट पनि छ तल पढ्नु भने पार्शियल क्रैशिङ अलाउड भनेको छ डी भन्ने एक्टिभिटीमा र ई भन्ने एक्टिभिटीमा चाहिँ के भन्छ नि पार्शियल क्रैशिङ नट अलाउड भनेको छ त्यो भनेको चाहिँ के हो त भन्दा डी भन्ने एक्टिभिटीमा 4 दिनबाट 1 दिनसम्म घटाउन मिल्छ भनेको 4 दिन पनि बनाउन मिल्छ 3 दिन पनि बनाउन मिल्छ 2 दिन पनि बनाउन मिल्छ 1 दिन पनि बनाउन मिल्छ डी भन्ने एक्टिभिटीलाई राम्रोसँग सुन्नुस् है मैले भनेको कुरा ई भन्ने एक्टिभिटीलाई चाहिँ के गर्न मिल्छ भने कि 3 दिन गर्न मिल्छ कि 1 दिन मात्र गर्न मिल्छ मैले अघि दिएको एक्जाम्पल जस्तो मैले अघि के एक्जाम्पल दिएँ भन्दा 5 जना मान्छेले 5 दिनमा एउटा खाल्डो खन्थे तर एक्सकाभेटर लगायो भने चाहिँ के हुन्छ त भन्दा 2 दिन मात्र लाग्छ अब 5 दिनबाट डाइरेक्ट 2 दिनमा घट्यो हैन 5 दिनबाट डाइरेक्ट 2 दिनमा घट्यो तर 1 दिन आधा दिन गर्नलाई चाहिँ के गर्नुपर्छ त भन्दा जस्तो 5 दिनबाट 4 दिन लगाउन 3 दिन लगाउन चाहिँ एक्सकाभेटर र मान्छे एकैचोटी लगाउनु पर्छ व्हिच इज नट पोसिबल भनेपछि त्यो चाहिँ के हो त अहिले टेबल एक्सप्लेन गरेको बुझ्नुभयो हेलो यस हेलो सर यो चाहिँ बुझेँ सर Yes, sir. बुझे आप. यतिसम्म बुझ्नु भएको छ अब हामीले गर्दाखेरि दुईटा कुरा याद गर्नु पर्यो अब क्र्यास गर्दाखेरि दुईटा कुरा याद गर्नु पर्यो के कुरा याद गर्नु पर्यो यसपछि भने तपाईले अघि जुन नेटवर्क डायग्राम बनाउनु भएको छ त्यसको क्रिटिकल एक्टिभिटिजहरु पत्ता लगाउनु पर्यो ल तपाईले अघि बनाएको नेटवर्क डायग्राममा क्रिटिकल एक्टिभिटिजहरु पत्ता लगाउनुस् त क्रिटिकल एक्टिभिटी पत्ता लगाइसकेपछि अब तपाईले भन्नु त एबी एबी र ई मात्रै हो क्रिटिकल एक्टिभिटी एबी र ई हो क्रिटिकल एक्टिभिटी हजुर ल एबी र ई चाहिँ क्रिटिकल एक्टिभिटी हो भने अब हामीले के गर्छौं त भन्दाखेरि तपाईको के रे अब सबैभन्दा पहिला कसलाई क्र्यास गर्छौं ल भन्नुस् त तपाईलाई अर्को पनि एउटा कुरा भनिदिराख्छु है त मैले त्यो उता डायग्राममा जानुभन्दा अगाडि हामीले क्र्यास गर्दाखेरि जुन स्लोप निकालेका छौं नि स्लोप निकालेको अर्थ चाहिँ के हो भने जुन ए भन्ने एक्टिभिटीको -40 आएको छ नि त्यो -40 आएको भनेको के हो त भन्दाखेरि तपाईले ए भन्ने एक्टिभिटीलाई 1 दिन घटाउनु भयो भने हामीलाई 40 रुपैयाँ बढी कस्ट लाग्छ $40 बढी कस्ट लाग्छ भनेको है त्यसको मतलब के हो त भन्दा तपाईले 3 डेजबाट 2 डेजसम्म बनाउन सक्नुहुन्छ ए भन्ने एक्टिभिटीलाई तर त्यो 3 डेजबाट 2 डेज बनाउँदाखेरि तपाईलाई कति पैसा लाग्छ त भन्दाखेरि कति पैसा लाग्छ $40 बढी लाग्छ हिजो जति पैसा लागेको थियो भनेको हाम्रो अहिले यो तपाईले कस्टहरु जोड्नु भयो भने हेर्नुस् है त नर्मल कस्टहरु जोड्नु है 40 + 20 60 60 र 20 ले 80 80 र 30 ले 110 110 र अर्को 10 ले कति भयो $120 लाग्छ टोटल प्रोजेक्ट ड्युरेसन चाहिँ 8 दिन लाग्छ टोटल प्रोजेक्ट कस्ट चाहिँ $160 लाग्छ तपाईले जोड्नु भयो हैन यो जोडिसकेपछि अब के हो हामीसँग स्लोपहरु आछ स्लोपले के भन्छ भन्दा ए भन्ने एक्टिभिटीलाई 1 दिन तपाईले डेट घटाउनलाई 1 दिन डे घटाउनलाई $40 एक्स्ट्रा एडिसनल लाग्छ भनेको तपाईले ए भन्ने एक्टिभिटीलाई 1 दिन घटाउनु भयो भने हाम्रो प्रोजेक्ट ड्युरेसन 7 दिन हुन्छ 8 दिनबाट 7 दिन हुन्छ तर प्रोजेक्टको कस्ट कति हुन्छ 120 + 40 गरेर 160 हुन्छ त्यसैगरी बी भन्ने एक्टिभिटीलाई तपाईले गर्नुभयो भने 1 दिन घटाउँदा तपाईलाई $60 एडिसनल लाग्छ भनेको तपाईको अब प्रोजेक्ट ड्युरेसन ए भन्नेलाई घटाउनु भयो भने तपाईले ए र बी मा कुन सिलेक्ट गर्नुहुन्छ त घटाउँदाखेरि भनेर सोध्यो कसैले भने ए लाई घटाउँदा $40 लाग्छ बी लाई घटाउँदा $60 लाग्छ भने हामी एउटा राशनल मान्छे भएर कुन चाहिँ घटाउँछौं ल भन्नुस् त 7 दिनमा सक्नु पर्यो यो प्रोजेक्टलाई ल भन्नुस् त एलाई एलाई घटाउँछौ किन घटाउँछौ भन्दा एलाई घटाउँदा $20 सस्तो पर्छ बी लाई घटाउन भन्दा घटाउने त त्यही 1 दिन हो हैन भनेपछि 1 दिनै घटाउनका लागि हामीले किन सबैभन्दा कम पैसा तिर्नु पर्छ भनेपछि यहाँ हेर्नुस् त सबैभन्दा पहिला हामीले कुन घटाउनु पर्छ होला यो हेरेर भन्नुस् त फिगर हेरेर सबै हेर्नुस् न सबै टेबल हेर्नुस् त अरु ए भन्दा कम लाग्ने पनि होला नि तर तिनीहरु त क्रिटिकल एक्टिभिटीमा क्रिटिकल पाथमा नपर्ने भएपछि त
के हुन्छ त्यसले? हो यो आन्सर कसले दिएको? आन्सर ऋतु। कसले दिएको? ऋतु। तपाईको नाम के हो? ऋतु। ए हो, मैले तपाईँबाट आन्सर एक्सपेक्ट गरेकै त्यही हो। हामीले डी भन्ने एक्टिभिटीलाई $30 मात्र लाग्ने छ, तर वी डोन्ट सेलेक्ट डी बिकज इट इज नट अन द क्रिटिकल पाथ। बुझ्नुभयो मैले भनेको कुरा? त्यही आन्सरको लागि मैले तपाईँलाई क्वेसन सोधिरहेको हो। हामीले जहिले पनि सेलेक्ट गर्दाखेरि सबैभन्दा कम पैसा लाग्नेलाई सेलेक्ट गर्छौँ, तर यहाँ डीलाई हामी किन सेलेक्ट गरिरहेको छैनौँ भन्दाखेरि डी चाहिँ तपाईँले बनाएको नेटवर्क डायग्रामको क्रिटिकल पाथमा पर्दैन। ल अब क्रिटिकल पाथ हेर्नु, सबैभन्दा माथिको जुन नर्मल सेड्युल भन्ने छ त्यो तपाईँले अहिले बनाएको क्रिटिकल पाथ हो। त्यो बनाएको छैन भने बनाउनुहोस्, जसले बनाउनु भएको छ होइन। सबैभन्दा पहिला ए भन्ने एक्टिभिटी छ होइन, ए भन्ने एक्टिभिटीलाई कति दिन लागेको छ? 3 दिन लागेको छ है। त्यसपछि बी भन्ने एक्टिभिटी छ, बी भन्ने एक्टिभिटीलाई कति दिन लागेको छ? 2 दिन लागेको छ। त्यसपछि सी भन्ने एक्टिभिटी छ, सी भन्ने एक्टिभिटीलाई कति लागेको छ? यसलाई पनि 2 दिनै लागेको छ होइन। त्यसपछि डी भन्ने एक्टिभिटी छ, डी भन्ने एक्टिभिटीलाई कति दिन लागेको छ? 3बाट 7 सम्म छ भने चाहिँ 4 दिन लागेको छ होइन। त्यसपछि ई भन्ने एक्टिभिटीलाई 5बाट 8 सम्म लागेको छ भने चाहिँ 3 दिन लागेको छ। अब यो डायग्राम हेरेर हामीले के गर्न सक्छौँ भने यसलाई अब तपाईँले 7 दिनमा झार्न पर्यो। 7 दिनमा तपाईँले क्र्यास गर्नु पर्यो भने अब कति पैसा लाग्छ र कसरी निकाल्नुपर्छ, कसलाई घटाउनुपर्छ भन्न हेर्नलाई हामी यो टेबलमा हेर्छौँ। टेबलमा हेर्दाखेरि सबैभन्दा पहिला हामीले घटाउनु पर्ने डीलाई रहेछ, तर हामीले यहाँ डीलाई घटाउँदैनौँ। किन डीलाई घटाउँदैनौँ भने डीलाई घटाए पनि नघटाए पनि हाम्रो प्रोजेक्टको ड्युरेसनमा केही पनि फरक पार्दैन, किनभने डी भन्ने एक्टिभिटी इज नट अन द क्रिटिकल पाथ। जुन एक्टिभिटी क्रिटिकल पाथमा छ, जुन एक्टिभिटी क्रिटिकल हो त्यसलाई मात्रै घटाउन पर्छ र घटाउन मिल्छ। त्यही भएर हामीले कसलाई घटाउँछौँ भन्दा यहाँ सबैभन्दा सस्तो त्यसपछिको घटाउन मिल्ने भनेको यो डी ए भन्ने एक्टिभिटी छ। त्यसले गर्दा हामीले के गर्यौँ भन्दा ए भन्ने एक्टिभिटीलाई घटायौँ। तपाईँले सेकेन्ड फिगरमा हेर्नुभयो भने हेर्नुहोस्, यहाँ के छ, माथिपट्टि 3 दिन लागेको एलाई हामीले घटाएर 2 दिनमा ल्यायौँ। ठिक छ, बुझ्यो यो कुरा? यस सर। अब बुझ्यो? हजुर। हजुर सर। कसैले नबुझेको छ भने फेरि भन्नुहोस् है। अब हामीले के गर्यौँ त भन्दा 7 दिनमा प्रोजेक्टलाई सकायौँ, तर 7 दिनमा प्रोजेक्ट सकाउँदाखेरि हामीलाई कति पैसा बढी लाग्यो त भन्दा हिजो $120 लाग्थ्यो, अब यो $40 बढी थप्यो। ए भन्ने एक्टिभिटीलाई 1 दिन घटाएको $40 थपेर हामीले $160 मा के गर्यौँ त भन्दा यो प्रोजेक्टलाई सकायौँ। यहाँसम्म बुझ्नुभयो होइन? अब मलाई यो प्रोजेक्टको ड्युरेसन 6 दिन बनाउनु पर्यो। ल भन्नुहोस् त अब कुनलाई घटाउनु पर्छ? टेबल हेरेर भन्नुहोस् त। यो डायग्राम पनि बनाउनुहोस् त सेकेन्ड। अनि अब कुनलाई घटाउने होला? ल भन्नुहोस् त। खोइ हेरेर भनेको। एउटा ए अनि अर्को बीलाई घटाउने होला। डीलाई किन नघटाउने होला भन्नुहोस् त? डी त डीमा त अर्को डी त क्रिटिकलमै छैन नि अहिले नि। क्रिटिकल त डी क्रिटिकलमा छैन। ल अब इलाई पनि घटाउन सकिन्छ नि। इलाई अलिक पैसा बढी लाग्ने भयो नि त। इलाई कसरी बढी लाग्ने भयो? ईको 3 र 1 होइन त्यसरी त 60 र 40 गर्दाखेरि 100 हुन्छ, अनि यो इलाई त 2 दिनमै घट्ने रहेछ नि त होइन एकैचोटि, त्यसले 70 भयो। क्र्यासिङ अलाउ गरेको छैन, त्यही भएर 2 दिनै घटाउनु पर्छ, तर हाम्रो मोटिभ त 1 दिन मात्र घटाउने हो नि त। होइन सरले के भन्नुभएको सर क्वेसन? हैन अब कसलाई घटाउनु पर्यो? ल मलाई 6 डेज चाहियो भने चाहिँ कसलाई घटाउनु पर्यो भनेर सोधेको। बीलाई घटाउने? त्यो त डायग्राममा देखियो, त्यही भएर सजिलो भयो भन्नलाई। ठिक छ, केही छैन। बी भन्नेलाई घटाउन सक्यो होइन। बीलाई घटाउँदा तर हामीलाई कति पैसा बढी लाग्यो? $60 अरू बढी लाग्यो भने चाहिँ हामीले 6 डेजको सेड्युल बनाउन सक्यौँ। तर के गर्यौँ भन्दा एलाई पनि क्र्यास गर्यौँ, बीलाई पनि क्र्यास गर्यौँ है। हाम्रो नेटवर्क डायग्राम चेन्ज भइरहेको छ है। नेटवर्क डायग्राम चेन्ज भइरहेको छ। एकचोटि क्रिटिकल पाथ आइडेन्टिफाई गर्नुहोस् त। यो नयाँ घटेको के डायग्राम अनुसार क्रिटिकल पाथ हेर्नुहोस् त कुन हुन्छ 6 डेज वाला डायग्राममा। एबिई नै हो नि क्रिटिकल पाथ होइन?
कि अरू पनि छ? ए र डी पनि क्रिटिकल पाथ होला नि। डी 4 डेजै छ। त्यसपछि अब हामीले के गर्यौं त भन्दाखेरि तपाईको यसलाई 5 डेज शेड्युल बनाउनु पर्यो भने चाहिँ के गर्छौं होला भन्नुस् त? 5 डेज शेड्युल बनाउनु पर्यो भने सर हेलो हजुर सर त्यो 6 डेज शेड्युलमा के हामीले सुनिराज भन्नु न। 6 डेज शेड्युलमा के हामीले त्यहाँ ई को लागि 3 र 1 छ हैन? ई को लागि हजुर हजुर ई को लागि ड्युरेसन नर्मल र क्रास अनि त्यसलाई हामीले क्रास गर्यौं भने त त्यो $70 मै एचिभ हुँदैन र ईलाई क्रास गर्यौं भने? मिल्छ, गर्न मिल्छ, नमिल्ने होइन। तपाईको कस्ट घट्छ। यो एउटा अर्को फिगर बनाएर छ 6 डेजमा। पहिला 7 बनाएर 6 बनाएको छ, तर तपाईले 5 बाट 8 बाट एकैचोटी 6 बनाउनु भयो भने ईलाई पनि क्रास गर्न मिल्छ। अहिले मैले तपाईलाई सोधेको क्वेशन नै त्यही हो। ईलाई किन क्रास गर्न मिल्छ भने 8 बाट 6 बनाउँदा चाहिँ भने 2 दिन चाहिँ तपाईले क्रास गर्न मिल्छ। तर त्यो क्रास गरिसकेपछि चाहिँ तपाईको के हुन्छ, क्रिटिकल पाथ चाहिँ चेन्ज हुन्छ। याद गर्नु भएको छ? ई भन्नेलाई गर्न मिल्दैन। किन मिल्दैन भने तपाईको क्रिटिकल पाथ चेन्ज हुन्छ। एक्चुअली हेर्नुस् त, अहिले हामीले हेर्यो भने ए बी र ई जोड्यो भने क्रिटिकल पाथ निक्लिन्छ। अहिले ए र डी जोड्यो भने पनि क्रिटिकल पाथ निक्लिन्छ। किन ए लाई 2 दिन लाग्छ, डी लाई 4 दिन लाग्छ हैन? हो नि? टेबलमा हेर्नुस् त, क्रिटिकल पाथ ए लाई 4 दिन लाग्छ, ए लाई लाग्छ हैन? अब तर हाम्रो क्रिटिकल पाथ चाहिँ ब्रेक हुन्छ ई लाई घटाउने बित्तिकै। हेर्नुस् है, ए बी र ई जोड्नुस् त। अब ई लाई तपाईले 2 दिन बनाउन मिल्छ नि हैन? कति दिन बनाउन मिल्छ? ई लाई तपाईले 1 दिन बनाउन मिल्छ। अहिले हाम्रो 3 दिन छ। 3 दिन हुँदाखेरि क्रिटिकल पाथै बन्या छ। अहिले तपाईले त्यो ई लाई क्रिटिकल पाथबाट के भन्छ, 1 दिनमा झार्ने बित्तिकै के हुन्छ, हाम्रो क्रिटिकल पाथ चाहिँ चेन्ज हुन्छ। चेन्ज भएर के हुन्छ, डी चाहिँ क्रिटिकल भइदिन्छ। भनेपछि तपाईले घटाएको काम लाग्दैन। बुझ्नुभयो मेरो कुरा? ए क्रिटिकल पाथ चाहिँ त्यही नै रहिराख्नु पर्यो। त्यो रहिराख्नु परेन, क्रिटिकल पाथ घटाउनु पर्यो। तर क्रिटिकल पाथ तपाईले घटाउँदाखेरि त्यो क्रिटिकल पाथलाई घटाउँदा अर्को क्रिटिकल पाथ आउनु भनेको मतलब के हो भने नम्बर अफ डेज नघट्नु हो। अहिले तपाईले ई लाई घटाउँदाखेरि के हुन्छ भन्दा ई लाई 8 बाट 6 बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईको डी भन्ने त क्रिटिकल पाथै बाँकी रहिरहेको छ। भने डी नघटेसम्म त के अर्थ राखेन भने हामीले ई घटाएको कामै लागेन। ई घटाएर नम्बर अफ डेजै घट्ने भएन के। बुझ्नुभयो मेरो कुरा? यस सर। हामीले ए र बी नघटाइकन ई घटायो भने, जस्तो सुरुको डायग्राममा जाउँ है। सुरुको तपाईहरुले बनाएको डायग्राम छ नि, त्यसमा चाहिँ जानुस् है 8 डेज वालामा। 8 डेजमा हेरौँ, ए बी र ई क्रिटिकल पाथमा छ है, छ नि? हजुर। र ई लाई 2 दिन घटाउनुस् त के हुन्छ? ए र डी क्रिटिकल, ए र डी वाला पाथ क्रिटिकल हुन जान्छ। ए र डी भन्ने पाथ क्रिटिकल हुन्छ हैन? किनभने 4 र 3 छ, 7 दिन लाग्छ। तपाईले 6 दिन त बनाउन मिलेन प्रोजेक्टलाई। सबैभन्दा पहिला त्यही भएर हामीले कसलाई घटाउनु पर्यो भने ए लाई नै घटाउनु पर्यो के। ए र बी नघटाइकन अरु घटाउन मिलेन भनेपछि तपाईले त्यो ई भन्नेलाई 2 दिन घटाएर पनि हाम्रो प्रोजेक्ट चाहिँ 6 डेजमा सकिदैन। त्यो नसकिने भएपछि त तपाईले के गर्नु परेन भने त्यो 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 बाटो जानु परेन। मैले त्यही भएर ई लाई अघिदेखि फोकस गरेको के भने ई लाई जम्मा $70 मात्रै लाग्छ भनेको त खास हामीले 1 दिन घटाउन, अझ यो त 1 दिन घटाउन मिल्ने भए हाम्रो फर्स्ट प्रायोरिटी ई हुन्थ्यो के। किन 1 दिन घटाउन मिल्ने भए फर्स्ट प्रायोरिटी किन ई हुन्थ्यो भने यसले त $35 मा सकिन्छ नि त। $35 मा 1 दिनको काम घटाउँदाखेरि $35 मा, जो 3 बाट 2 बनाउन मिल्ने भए त $35 मा हुन्थ्यो। 2 बाट 1 बनाउन मिल्ने भए अर्को 35 भनेको 70 मा हुन्थ्यो। भनेपछि हाम्रो सबैभन्दा सस्तो चाहिँ खासमा ई छ के। ई भन्दा सस्तो डी छ। डी लाई क्रिटिकल पाथमै पर्दैन। त्यही भएर डी सँग हाम्रो धेरै सम्बन्ध भएन। त्यही भएर अरु त्यसपछि गयो भने तपाईले ई लाई घटाउँदा फाइदा छ। तर ई लाई घटाउँदा पनि हाम्रो क्रिटिकल पाथ चेन्ज हुने भएर हामीले के गर्छौं त भन्दा सबैभन्दा पहिला ए लाई घटाउँछौं, त्यसपछि बी लाई घटाउँछौं, त्यसपछि के गर्छौं, बल्ल हाम्रो कसको पालो आउँछ, ई को पालो आउँछ घटाउनेमा। ठीक छ, बुझ्यो? यस सर। अब 5 डेज शेड्युल बनाउँदा चाहिँ हामीले के गर्छौं भन्दा बल्ल ई लाई घटाउँछौं। सर फेरि भन्दिनु, कन्फ्युज भयो पुरै। यहाँ हेर्नुस् है त, तपाईले पहिला यो नेटवर्क डायग्राम बनाउनु भएको छ 8 डेज शेड्युल वाला? छ सर।
बनाउनु भएको छ है। यो 8 डेज वाला शेड्युल वाला तपाईले बनाउनु भएको छ भने यो डायग्राममा हेर्नुहोस्। यो डायग्राम हेर्दाखेरि हाम्रो क्रिटिकल पाथ कुन हो त भन्दाखेरि सबैभन्दा पहिला ए बी र ई चाहिँ हाम्रो क्रिटिकल पाथ हो। ठीक छ, अरु कुनै क्रिटिकल छ कि छैन एक्चुअली हेर्नुहोस् त। छैन सर। छैन है। अब तर यति गरिसकेपछि तपाईले अब यसलाई मैले के भने तपाईलाई भने यसलाई 7 डेजमा सकाउनु पर्यो प्रोजेक्ट भनेर भने। अब 7 दिनमा सकाउनु पर्यो भने सबैभन्दा पहिला तपाईले कुन घटाउनुहुन्छ? सबैभन्दा पहिला कुन घटाउनुहुन्छ ल भन्नुस् त? सर हो त्यसमै आइडिया भएन के। त्यो आइडियाको लागि मैले तपाईलाई यो टेबल देखाएँ। अब भन्नुस् त। अब कुनै आइडिया भयो? छैन, अहिले पनि आइडिया भएन। यहाँ हाम्रो क्रिटिकल एक्टिभिटिज कुन कुन हो भन्नुस् त? एबीसी। तपाईको आवाज आएन, के भयो भन्नुस् त? एबीसी। हेलो एबीसी सर। एबीसी लाई के गर्न मिल्यो? घटाउन मिल्यो। एबीसी के त? क्रिटिकल एक्टिभिटिज। के हो एबीसी? क्रिटिकल एक्टिभिटिज। आवाज आएको छैन सर? एबीसी त हो क्रिटिकल एक्टिभिटिज। हेलो सी कसरी क्रिटिकल एक्टिभिटिज भन्नुस् त? मैले बोले सुन्ने हैन? ई हो सर। एबी मिस्टेक। एबीई क्रिटिकल एक्टिभिटिज हो। यसको सबैभन्दा क्र्यास गर्नेको सबैभन्दा पहिलो फर्मुला भनेको के हो भने जुनको सबैभन्दा कम कस्ट छ त्यसलाई क्र्यास गर्ने हो। ठीक छ, बुझ्यो यहाँसम्म? तपाईले सुने हो कि सुने हैन भन्ने थाहा भएन के। मेरो आवाज आएको छैन? होइन सर, हजुरले करणले बोलिरहेकोहरूले चाहिँ हेलो बुझेन सुनेन भनिरहनु भएको छ कि किरणको आवाज आइरहेको छ करणको। सरी हैन, अघि बुझिया थिएन। अनि करणजीले नबुझेको के होला भन्नुहोस् त। यहाँ यो यसको फर्मुला के हो भने सबैभन्दा पहिला तपाईले क्रिटिकल एक्टिभिटी आइडेन्टिफाई गर्ने। क्रिटिकल एक्टिभिटी कुन कुन हो रे? एबी। ल एबी क्रिटिकल एक्टिभिटी हो भने ए बी र ई मा तपाईले के गर्न सक्नुहुन्छ भने अब तपाईले हेर्नु पर्यो सबैभन्दा कम घटाउन मिल्ने र सबैभन्दा कम कस्ट भएको कुन हो भनेर आइडेन्टिफाई गर्नु पर्यो। त्यो आइडेन्टिफाई गर्नलाई हामीसँग अब हामीले हेर्यौं भने सबैभन्दा कम कस्ट लाग्ने कुन छ ल भन्नुस् त? सबैभन्दा कम कस्ट भनेको स्लोप हेरेर थाहा पाउने हो। स्लोपको फर्मुला जुन दिएको छ त्यो फर्मुलाबाट स्लोप निक्लिन्छ, त्यो स्लोप हेरेर थाहा पाउने हो। ल भन्नुस् त करणजी। ए कसरी हो? स्लोप हेरेर थाहा पाउँदा त तपाईको अहिले त कुन होला भन्नुस् त? डी होला नि। अनि त्यो त हो अघि पार्शियल क्र्यासिङ चाहिँ तपाईको के सुरुमा मिल्दैन भन्नुभएको थियो हैन घटाउन? मैले अघि के भनेको थिएँ भन्ने नजानुस् न। अहिले तपाईलाई मैले तरिका सिकाइरहेको छु के, प्रोसेस सिकाइरहेको छु। सबैभन्दा पहिला क्रिटिकल एक्टिभिटिज पत्ता लगाउने, क्रिटिकल पाथ पत्ता लगाउने र डी भन्ने त्यसपछि सेकेन्ड हेर्नुपर्ने चिज चाहिँ सबैभन्दा कम कस्ट लाग्ने हो। सबैभन्दा कम कस्ट लाग्ने कुन छ त्यहाँ हेर्नुहोस् त? त्यसको अनुसार डी छ। डी छ, तर डी लाई हामीले सेलेक्ट गर्दैनौँ भनेर भने मैले। अब किन सेलेक्ट गर्दैनौँ ल भन्नुहोस् त? पार्शियल क्र्यासिङ के छ भन्दिनु न सर, अलि कन्फ्युज भएको छु कि म। पार्शियल क्र्यासिङ होइन, तपाईले राम्रोसँग सुन्नु भएको छैन अघि भन्ने भयो। डी को कहाँ पार्शियल क्र्यासिङ गर्न नपाउने भनेको छ र डी लाई पार्शियल क्र्यासिङ गर्न मिल्छ, तर डी त क्रिटिकल एक्टिभिटी नै होइन। क्रिटिकल एक्टिभिटी होइन भने तपाईले हिजो मैले त्यत्रो भने कुनै पनि एक्टिभिटी क्रिटिकल होइन भने त्यसलाई ड्युरेसन घटाएर हामीलाई केही पनि फाइदा हुँदैन, किनभने प्रोजेक्टको ड्युरेसन घट्दैन। हिजोको नेटवर्क डायग्राममा पनि तपाईले त्यो कुरा देख्नुभयो। क्रिटिकल एक्टिभिटिज भयो भने मात्रै नम्बर अफ के भन्छ प्रोजेक्टको ओभरअल डेज घटाउन मिल्छ, क्रिटिकल एक्टिभिटी होइन भने घटाउन मिल्दैन। ठिक छ, यहाँसम्म बुझ्यो? बुझ्यो सर। डीलाई किन सेलेक्ट नगरे ल भन्नुहोस् त? बुझ्या भए? डीलाई त्यो क्रिटिकल एक्टिभिटी छैन त्यही भएर सर। ल भेरी गुड है त। सबैभन्दा पहिला के हेर्छौँ हामी? क्रिटिकल एक्टिभिटी हो कि होइन भनेर हेर्छौँ। दोस्रो सबैभन्दा सस्तो हेर्छौँ। अझ तपाईले बुझ्नु पर्यो भने सस्तो हेर्छौँ भने पनि हुन्छ हैन। सस्तो हेर्छौँ तर
सस्तो त हाम्रो डी सस्तो परे पनि हामीलाई के भयो भने क्रिटिकल एक्टिभिटीमा नपरे हुनाले हामीले अब कसलाई घटाउने भयौँ त एक दिन घटाउनु पर्दा हाम्रो प्रायोरिटी ए र बी मात्रै घटाउन मिल्छ ए र बीमा हामीले कुन घटाउँछौँ एलाई घटाउँछौँ ठिक छ यहाँसम्म बुझ्यो यो सेकेन्डको डायग्राम त्यही हो सेकेन्डको डायग्राम के हो भने 7 दिनमा प्रोजेक्ट ड्युरेसन सकियो तर यसलाई बढी कति लाग्यो भन्दा $120 लाग्थ्यो 8 दिनमा सकाउँदा 7 दिनमा सकाउँदा $160 लाग्ने भयो किन यसरी लाग्ने भयो त भन्दाखेरि हामीले ए लाई घटायौं अब ए बी र ई क्रिटिकल पाथ हो ए र डी पनि क्रिटिकल पाथ भयो नि यहाँ हो कि हेर्नुस् त 7 वाला डायग्राममा हो हैन भनेपछि अब हामीले के गर्छौं त भन्दाखेरि यो क्रिटिकल पाथलाई चाहिँ तपाईले के अब 6 डेजमा झार्नु पर्यो भने हामी कसलाई सेलेक्ट गर्छौं त भनेर यतापटि हेर्यौं भने 6 डेजमा जाँदाखेरि हेर्नुस् त कुन चाहिँ कसलाई घटाउँछौं बीलाई घटाउँछौं बीलाई किन घटाउँछौं क्रिटिकल पाथमा छ अनि अरुको भन्दा स्लोप कम छ ल ठीक छ है त बीलाई घटाउँछ हैन बीलाई घटाउँदाखेरि अब हाम्रो के हो 6 डेजको शेड्युल आयो जुन शेड्युलमा चाहिँ के छ भन्दाखेरि हाम्रो ए बी र ई पनि क्रिटिकल पाथ छ ए र डी पनि क्रिटिकल पाथ छ ठीक छ यहाँसम्म बुझ्या छ सर ल यसबाट फर्दर हामीले 5 डेजमा झार्नु पर्यो भने चाहिँ के हुन्छ त भन्नुस् त ल यो डायग्राम हेरेर भन्न सक्नुहुन्छ फाइभ डेजमा आउँदा हामीले के गर्यौं होला भन्नुस् त यहाँ हेर्नुस् त फिगर हेरेर भन्नुस् त 5 डेज आउँदा हामीले के गर्यौं होला भन्नुस् न कसैले भन्न सक्छ फिगर तपाईलाई देखाइदिरहेको छु ई र डी घट्यो सर तर कसरी ई र डी घट्यो हैन हजुर सर ई र डी किन दुईटै घटाएको होला भन्नुस् त किनभने दुईटै चाहिँ यहाँनेर के भएको थियो त क्रिटिकल पाथमा परेको थियो नि तपाईले 7 को डायग्राम हेर्नु भने क्रिटिकल पाथ भन्नुस् त ए बी ई हो हैन अर्को चाहिँ ए डी हो भनेपछि तपाईले यो 7 डेजबाट 5 डेज बनाउनलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईले कुनै एउटा ड्युरेसन मात्र घटाएर पुग्दैन ई र डी दुईटैलाई घटाउनु पर्छ किनभने बोथ अफ देम आर अन द क्रिटिकल पाथ ठीक छ यहाँसम्म बुझ्यो यो कुरा बुझ्यो बुझे सर ल यो अनि त्यसपछि के गर्न सकिन्छ त भन्दा अझै यो प्रोजेक्टलाई क्र्यास गर्नुभयो भने चाहिँ तपाईले केसम्म गर्न सक्नुहुन्छ भन्दाखेरि यो 4 डेजमा सक्न सकिन्छ यो चाहिँ हाम्रो म्याक्सिमम लिमिट हो 4 डेजमा सक्ने चाहिँ तर 4 डेजमा सक्दाखेरि $350 लाग्छ $350 लाग्ने गरी गर्यो भने के हुन्छ त भन्दा तपाईको यो प्रोजेक्ट चाहिँ 4 दिनमा सक्न सकिन्छ भनेको तपाईको 8 डेजको प्रोजेक्टलाई 4 दिनमा सक्न सकिन्छ तर के हुन्छ त भन्दा तपाईको $120 लाग्ने प्रोजेक्टलाई $350 लाग्छ अब तपाईले अब यो डिसिजन गर्ने बेलामा के हेर्नुहुन्छ त भन्दाखेरि व्हिच इज मोर इम्पोर्टेन्ट भनेर हेर्नुहुन्छ मलाई 8 दिन लाग्ने प्रोजेक्टलाई 4 दिनमा सक्दाखेरि कति बेनिफिट हुन्छ भन्ने कुरा हेर्नुहुन्छ भने चाहिँ हामीले यहाँ 4 दिन बचायौं 4 दिनमा जस्तो तपाईसँग एउटा कुनै प्रोजेक्ट छ तपाईले दिनको $400 कमाउनुहुन्छ दिनको $100 कमाउनुहुन्छ त्यो प्रोजेक्ट सकिएपछि भने तपाईको 8 दिनमा सकिने प्रोजेक्ट थियो तपाईले 4 दिनमा घटाउनु भयो भने तपाईलाई कति नाफा भयो कति नाफा भयो 700 नाफा भएन म तपाईलाई एउटा कन्डिसन दिन्छु है अहिलेको यही क्वेशनको एउटा कन्डिसन दिन्छु राम्रोसँग सबैले सुन्नुस् जस्तो तपाईसँग एउटा प्रोजेक्ट छ त्यो प्रोजेक्ट बनाउन $120 रुपैयाँ लाग्छ $120 लाग्छ तर तपाईले त्यो प्रोजेक्ट सक्नलाई 8 दिन लाग्छ तर $120 को त्यो प्रोजेक्ट सकिएको दिनदेखि तपाईले दिनको $100 कमाउनुहुन्छ त्यो कमाउनुहुन्छ भने तपाईले अहिलेको प्रोजेक्टलाई के रे कति दिनमा सक्दा फाइदा हुन्छ ल मलाई भन्नुस् त सर क्वेशन अलि बिस्तारै भनिदिनु न क्वेशन अलि बिस्तारै भन्नु पर्यो क्वेशन के हो भने तपाईको अहिलेकै यही प्रोजेक्ट हो यो प्रोजेक्ट चाहिँ हामीले 8 दिनमा सक्थ्यौं 8 दिनमा सक्दाखेरि हामीलाई $120 लाग्थ्यो अब मैले तपाईलाई के भने यो प्रोजेक्ट सकिएको दिनदेखि तपाईले $100 दिनको कमाउनुहुन्छ भनेर भने है $100 दिनको कमाउनुहुन्छ भने तपाईलाई यो प्रोजेक्ट कति दिनमा सक्दा फाइदा हुन्छ ल मलाई भन्नुस् त
छ हो र सर हजुर 5 दिनमा हो सर। क्वेसन बुझिएन 5 दिनमा होइन सर। 5 दिनमा हजुर। कसरी एक्सप्लेन गर्नुहोस् त अब 5 दिनमा गर्दाखेरि अनि हामीले कस्ट कम्ती लाग्छ नि त। कस्ट कहाँ कम्ती लागेको छ 5 दिनमा गर्दा तपाईँको कस्ट कति लाग्छ हेर्नुहोस् त $260 लाग्छ के अरे 5 दिनमा गर्दाखेरि चाहिँ हामीलाई टोटल पैसा 440 आउँदो रहेछ त्यस्तो गरेर हेर्दाखेरि। अनि 5 दिनमा गर्दा 440 आउँदैन तपाईँको 4 दिनमै सक्दा $350 मा सकिन्छ होइन मैले हल्ले 100 रुपियाँको दरले एक्स्ट्रा फाइदा हुन्छ भन्नुभएको होइन डेली मैले त्यो क्याल्कुलेट गरेको कि सर। त्यो क्याल्कुलेट गर्दाखेरि 440 आउँदो रहेछ 5 डेजलाई। अनि 4 डेजलाई चाहिँ 630 रुपियाँ आउँदो रहेछ दिनको 100 रुपियाँ जोड्दाखेरि। भनेपछि मैले अहिले 5 डेज र 4 डेजको लागि मात्रै गरेँ तर मेबी यो नै होला 4 डेजमै फाइदा हुने जस्तो देखियो। अनि त्यसमा 300 उति घटाउनु पर्यो नि त अनि त्यो लागेको कस्ट। त मैले 350 माइनस 120 गरेँ 4 डेजलाई र मैले चाहिँ 350 माइनस 260 गरेँ 5 डेजलाई। मैले तपाईँलाई यो क्वेसन किन सोधेको भने दुईटा कुरालाई सोधेको है तपाईँले यो प्रोजेक्ट तपाईँले टाइममा सकाउँदाखेरि फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा दुईटा कारण दुईटा चिज हेरेर इभ्यालुएट गर्नुहुन्छ। पहिलो चिज तपाईँले गरेको के भन्छ डेज घटाउँदाखेरि तपाईँलाई बेनिफिसियल भयो कि भएन भन्ने हेर्नुहुन्छ। दोस्रो तपाईँको कम्पनीसँग अथवा तपाईँसँग रिसोर्स छ कि छैन भन्ने कुरा हेर्नुहुन्छ। पहिलो कुरा चाहिँ तपाईँसँग $120 छ भने तपाईँले 8 दिनै लगाएर सक्नुहुन्छ। तपाईँसँग $120 भन्दा बढी इन्भेस्ट गर्ने जस्तो $160 छ भने त्यसलाई 7 दिन लगाउनुहुन्छ। अब $220 छ भने तपाईँले 6 दिन लगाउनुहुन्छ। तपाईँसँग $350 तपाईँको के भन्छ क्यास फ्लो छ भने तपाईँले 4 दिनमा सक्नुहुन्छ। किन सक्नुहुन्छ भने तपाईँको अब आफूसँग भएको क्यास फ्लोमा मात्र डिपेन्ड गर्ने भयो। किनभने दिनको 100 रुपियाँ नाफा हुन्छ भनेको त 4 दिनमा 8 दिनमा सकिने प्रोजेक्ट 4 दिनमा सकाएको भनेको त $400 एक्स्ट्रा कमाउनुहुन्छ तपाईँले। कुन बेला भन्दा $120 खर्च गरेर प्रोजेक्ट सक्ने टाइममा त प्रोजेक्ट कम्प्लिसन टाइम भन्दा अगाडि तपाईँले $400 कमाइसक्नुहुन्छ। मैले 8 दिनमा सक्नुपर्ने प्रोजेक्ट 4 दिनमा सकाएँ भनेको त के हो 5, 6, 7, 8 त मैले पैसा कमाएँ नि त $100 भनेको $400 त त्यहीँ कमाएँ। $350 इन्भेस्ट गर्नुभयो भने $400 कमाउने भनेको त तपाईँको प्रोजेक्ट सकिने बेला त तपाईँले यहाँ यो प्रोजेक्ट सकिँदा यो हेर्नुहोस् है यो प्रोजेक्ट सकिँदा $120 खर्च हुन्थ्यो। अहिले प्रोजेक्ट सकिँदा त तपाईँलाई $50 फाइदा हुन्छ। मैले भनेको एक्जाम्पल अनुसार त बुझ्नुभयो कि बुझ्नु भएन मैले भनेको कुरा कसले बुझ्यो भन्नु त यो $50 फाइदा हुने कुरा मैले 4 दिनमा सक्दा चाहिँ $50 फाइदा हो नि सर। 4 दिनमा काम सक्दा $50 फाइदा भयो मैले भनेको अनुसार। ल कसले एक्सप्लेन गर्न सक्छ बुझिएन? खर्च 350 हुन्छ नि सर। प्रोजेक्ट नसकिन्जेलसम्म त आउँदैन नि त सर पैसा। अनि प्रोजेक्ट सकिनलाई 350 लाग्छ अनि त्यो बाँकी आउने 400 सँग 350 घटाउँदा 50 आयो। ल बुझ्या हो त यो सबैले बुझ्या हो? कसैले बुझेको छैन भन्नुहोस् है म फेरि रिपिट गर्छु। कसैले बुझेन कसैले नबुझेको छ खोइ बोल्या बुझेको छ सर। त्यसो क्लोज गरौँ मैले सटडाउन गरौँ यो। अब बुझ्यो क्रासिङ द प्रोजेक्ट क्रास गर्न हामी के गर्दो रहेछौँ भन्दा पहिला स्लोप निकाल्छौँ। स्लोप निकालेर सबैभन्दा कम पैसा पर्ने हेर्छौँ। त्यसपछि क्रिटिकल एक्टिभिटी हो कि भन्ने कुरा हेर्छौँ। क्रिटिकल एक्टिभिटीमा हामी नेटवर्क डायग्राम बनाइसकेपछि थाहा हुन्छ तपाईँलाई। क्रिटिकल एक्टिभिटीमा कुन सबैभन्दा सस्तो पर्छ त्यसलाई हामी के गर्छौँ घटाएर हेर्छौँ। ठिक छ यो कुरा बुझ्यो? यस सर। ल त्यसो भए हामी अब नेक्स्ट उसमा जान्छौँ है त। अब हाम्रो अर्को च्याप्टर चाहिँ के छ भन्दा प्रोजेक्टको कस्ट म्यानेजमेन्ट कसरी गर्ने भन्ने छ। प्रोजेक्ट कस्ट म्यानेजमेन्ट भन्ने हाम्रो नेक्स्ट च्याप्टर छ है। प्रोजेक्ट कस्ट म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि कस्ट पहिला कस्ट भनेको के हो भने बुझ्नु पर्यो होइन। कस्ट इज अ रिसोर्स इज सेक्रिफाइस्ड अर फरगन
टु एचिभ अ स्पेसिफिक अब्जेक्टिभ अर समथिङ गिभन अप इन एक्सचेन्ज। भनेको तपाईँको कस्ट के हो भन्दा तपाईँले कुनै पनि एउटा अब्जेक्टिभ फुलफिल गर्नलाई, कुनै पनि चिज तपाईँले जे बनाउँछु भन्नुभएको छ त्यो चिज बनाउनलाई, जे एचिभ गर्छु भन्नुभएको छ त्यो पाउनलाई तपाईँले केही कुरा सेक्रिफाइस गर्नुहुन्छ भने हामी त्यसलाई कस्ट भन्छौँ। कस्ट आर युजली मेजर्ड इन मोनिटरी युनिट्स सच एज डलर एन्ड पाउन्ड्स रुपिज भनेर भनेको छ होइन। हामी कस्टलाई केमा हेर्छौँ भन्दा मोनिटरी युनिट्समा हेर्छौँ, तर हामी कस्टलाई केमा पनि हेर्छौँ भन्दा टाइममा पनि हेर्छौँ है। टाइममा कसरी हेर्ने भनेर क्र्यास गर्दाखेरि तपाईँहरूलाई कस्ट टाइममा हेर्ने तरिका पनि सिकाइयो होइन। हामीले के कम्पेयर गर्यौँ भन्दा कस्ट र टाइम कम्पेयर गर्यौँ र कस्ट र टाइम कम्पेयर गर्दा जुन हामीलाई बेनिफिसियल हुन्छ त्यही कुरा चोइस गर्यौँ होइन। प्रोजेक्ट कस्ट म्यानेजमेन्ट इन्क्लुड्स द प्रोसेस रिक्वायर्ड टु इन्स्योर द्याट द प्रोजेक्ट इज कम्प्लिटेड विदिन एन एप्रुभ बजेट। भनेको हाम्रो यसको मेन उद्देश्य के हो कस्ट म्यानेजमेन्टको भन्दा प्रोजेक्टको कस्ट चाहिँ हामीले जति सुरुमा प्लान गरेको त्यही प्लान अनुसार त्यही प्लानिङ अनुसार हामीले एप्रुभ गरेको बजेट अनुसार हाम्रो काम सकिनुपर्छ भन्नका लागि हामी के गर्छौँ भन्दा कस्ट म्यानेजमेन्ट गर्छौँ। अब प्रोजेक्ट कस्ट म्यानेजमेन्ट प्रोसेसमा के हुन्छ त भन्दा सबैभन्दा पहिला हामीले रिसोर्स प्लानिङ गर्छौँ। रिसोर्स प्लानिङ भनेको के हो त भन्दा डिटरमाइनिङ वाट रिसोर्स पिपुल इक्विपमेन्ट मटेरियल एन्ड वाट क्वान्टिटिज अफ इच सुड बी used to perform the project activities. Cost of the resource needed to complete the project activities. The cost of the procurement item may be measured when committed, ordered, delivered, incurred or recorded for the accounting purpose. भनेको तपाईले कस्ट भनेको के हो त भनेर भन्यो भने कुनै बेला तपाईले कमिट गरेको यो चिज हामी किन्छौँ भनेर भनेको बेला पनि कस्ट मान्न सकिन्छ। जुन बेला तपाईले त्यो सामान हामीलाई पठाइदेऊ भनेर अर्डर गर्नुहुन्छ त्यो पनि कस्ट हुन सक्छ। जुन बेला तपाईकोमा डेलिभर हुन्छ त्यो बेलालाई पनि कस्ट भन्न सकिन्छ। जुन बेला त्यो तपाईले रियल खर्च गर्नुहुन्छ त्यो बेला पनि गर्न सक्नुहुन्छ। रियल भनेको चाहिँ कस्तो भने जुन बेला तपाईले बिल काटेर पेमेन्ट गर्नुहुन्छ चेक दिनुहुन्छ नि हो त्यसलाई पनि हामीले खर्च भनेर मान्न सक्छौँ। भनेको यो डिफ्रेन्ट इन्स्टान्सेसलाई हामी के भन्छौँ त भन्दा खर्च हो भनेर मान्छौँ भनेको है। त्यसपछि रिसोर्स प्लानिङको इनपुटहरू के हो त भन्दाखेरि सबैभन्दा पहिला हामीले बनाएको वर्क ब्रेकडाउन स्ट्रक्चर, त्यसपछि हिस्टोरिकल इन्फर्मेसन भनेको पहिला गर्दाखेरि प्रोजेक्टमा यस्तो यति पैसा लागेको थियो भन्ने कुरा चाहिँ हाम्रो हिस्टोरिकल इन्फर्मेसन भयो। स्कोप स्टेटमेन्ट भनेको तपाईँको स्टेटमेन्ट भयो, जुन स्टेटमेन्ट चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि के अरे यो के भन्छ जुन स्टेटमेन्टले तपाईँलाई के गर्ने हो भन्ने कुरा थाहा हुन्छ। त्यसपछि अर्गनाइजेसन पोलिसिज पनि एउटा इनपुट हो। त्यसपछि रिसोर्स पुल डिस्क्रिप्सन पनि एउटा के हो इनपुट हो। त्यो भनेको के हो भन्दा आइडेन्टिफाई द रिसोर्स अकर्डिङ टु द प्रोग्रेस एन्ड मेजर द एक्ज्याक्ट नम्बर अफ रिक्वायर्ड रिसोर्सेस भनेको तपाईँलाई जुन बेला प्रोजेक्ट प्रोग्रेस हुँदै जान्छ त्यो बेलामा के रिसोर्सेस चाहिन्छ भन्ने कुरा पनि के हो त इनपुटको रूपमा युज गर्न सकिन्छ भनेर भनेको। ठिक छ यहाँसम्म बुझ्या छ? हेलो यस सर यस सर। रिसोर्स प्लानिङमा टुल्स एन्ड टेक्निक्स चाहिँ के हो भन्दा एक्सपर्ट जजमेन्ट र अल्टरनेटिभ आइडेन्टिफिकेसन। त्यसपछि आउटपुट चाहिँ के हो भन्दा रिसोर्स रिक्वायरमेन्ट भनेको तपाईँको प्रोजेक्टको रिसोर्स रिक्वायरमेन्ट के हो भन्ने कुरा थाहा पाएपछि तपाईँले बल्ल के गर्न सक्नुहुन्छ कस्टको प्लानिङ गर्न सक्नुहुन्छ। प्रोजेक्ट कस्ट म्यानेजमेन्ट प्रोसेस सबैभन्दा पहिला कस्ट एस्टिमेटिङ भनेको छ। त्यो भनेको के हो त developing an approximation or estimate of the cost of the resources needed to complete the project. अघि हामीले रिसोर्स आइडेन्टिफाई गर्यौँ, त्यो रिसोर्सलाई कति पैसा लाग्छ भनेर एप्रोक्सिमेट कस्ट निकाल्ने कुरा, एस्टिमेट गर्ने कुरा चाहिँ के हो कस्ट एस्टिमेसन हो भनेर भन्यो। कस्ट बजेटिङ एलोकेटिङ द ओभरअल कस्ट एस्टिमेट टु इन्डिभिजुअल वर्क आइटम्स टु इस्टाब्लिस अ बेसलाइन फर मेजरिङ पर्फर्मेन्स। कस्ट बजेटिङ भनेको चाहिँ के हो भन्दा इच एक्टिभिटिजलाई तपाईँले कति पैसा लाग्छ भनेर त्यसको ओभरअल कस्ट एस्टिमेट निकाल्ने कुरा चाहिँ कस्ट बजेटिङ हो। कस्ट कन्ट्रोल भने चाहिँ के हो त भन्दा त्यो जुन तपाईँले एस्टिमेट गर्नुहुन्छ त्यो अनुसार त बजेट अनुसार चेन्ज नगर्ने कुरा, त्यसलाई चेन्जलाई कन्ट्रोल गर्ने म्यानेज गर्ने कुरा चाहिँ के हो त भन्दा कस्ट कन्ट्रोल हो भनेर भन्छ। अब हामीले बेसिक प्रिन्सिपल अफ कस्ट म्यानेजमेन्ट भनेर सोधेको छ। कस्ट म्यानेजमेन्टको बेसिक प्रिन्सिपलहरू के हो त भन्दा पहिलो क्यास फ्लो एनालाइसिस भनेर भनेको छ। क्यास फ्लो एनालाइसिस भनेको अघि मैले तपाईँलाई भर्खर अलिकति अगाडि क्यासिङ गर्दाखेरि सिकाएँ जुन कुरा त्यसलाई हामी क्यास फ्लो एनालाइसिस भनेर भन्छौँ। त्यो क्यास फ्लो एनालाइसिस भनेको के हो त भन्दा तपाईँको अर्गनाइजेसनमा एकदम धेरै क्यास फ्लो चाहिने छ, तपाईँको प्रोजेक्टमा एकदम धेरै पैसा चाहिने छ, तर तपाईँको अर्गनाइजेसनमा क्यास फ्लो चाहिँ छैन भने तपाईँलाई के हुन्छ त भन्दा तपाईँले त्यस्तो प्रोजेक्ट सेलेक्ट गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दा तपाईँको प्रोजेक्ट चाहिँ के हुन्छ भन्दा तपाईँले पैसा हाल्न नसकेको कारणले फेलियर हुन्छ। त्यो भनेको के हो त भन्दा too many projects with high cash flow needs in the same year may not be able to be supported
which will impact profitability भनेर भन्यो हैन। त्यो भनेको के हो त भन्दा तपाईले तीनटा चारवटा प्रोजेक्टहरु गरिरहनु भएको छ एउटा वर्ष एउटा अर्गनाइजेसनले, त्यो तीनटा चारवटा प्रोजेक्ट नै एकदम धेरै क्याश फ्लो चाहिने खालको प्रोजेक्ट भयो भने तपाईले के गर्न सक्नुहुन्न भने सबै प्रोजेक्टलाई क्याश फ्लो म्यानेज गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि एउटा मात्र प्रोजेक्ट फेलियर हुने ठाउँमा दुई तीनवटा प्रोजेक्ट नै फेलियर हुन सक्छ र त्यसले तपाईलाई के गर्छ भन्दा तपाईलाई फेलियरतिर लिएर जान्छ। त्यसले तपाईले के गर्नुहुन्छ भन्दा पहिला क्याश फ्लो एनालाइसिस हेर्नुहुन्छ कुनै पनि अर्गनाइजेसनको कुनै पनि प्रोजेक्ट एप्रुभ गर्नुभन्दा अगाडि। त्यो टेन्जिबल कस्ट अर बेनिफिट भनेको के हो त भन्दा दोज कस्ट अर बेनिफिट that an organization can easily measure in dollars, जुन कुरा चाहिँ तपाईले पैसाको भ्यालुमा मनिटरी भ्यालुमा क्याल्कुलेट गर्न सक्नुहुन्छ त्यसलाई हामी के भन्छौं टेन्जिबल कस्ट अर बेनिफिट भन्छौं। अ टास्क that was allocated $150 but actually cost $100,000 would have a tangible benefit of $50 भनेको के हो त भन्दा तपाईले कुनै एउटा कामलाई $1,00,000 छुट्याउनु भो त्यसले त्यसबाट $1,50,000 कमाउनु भो भने $50,000 कमाइयो भन्ने कुरा थाहा हुन्छ, नाफा भयो भन्ने थाहा हुन्छ। त्यस्तो खालको बेनिफिट्सहरुलाई हामी टेन्जिबल बेनिफिट्स भन्छौं। इनटेन्जिबल बेनिफिट्स भनेको चाहिँ के हो त भन्दा जुन चाहिँ तपाईले डलरमा रियल डलरमा के भन्छ तपाईले आइडेन्टिफाई गर्न सक्नुहुन्न अथवा तपाईले रियल डलरमा त्यसलाई एक्सप्लेन गर्न सक्नुहुन्न भने त्यसलाई हामी इन्टेन्जिबल कस्ट अर बेनिफिट भन्छौं। के हो त त्यस्तो भनेको भन्दाखेरि बेनिफिट्स दैट आर डिफिकल्ट टु मेजर इन मनिटरी टर्म्स। कस्ट भनेको कस्तो रिसोर्सेस युज टु रिसर्च रिलेटेड एरियाज अफ द प्रोजेक्ट बट नट बिल्ड टु द प्रोजेक्ट भनेको तपाईले रिसर्चमा खर्च गरेको पैसा त यति पैसा खर्च भयो यति पैसा नाफा हुन्छ भन्ने कुरा थाहा हिसाब गर्न सकिन्न। त्यसैगरी जस्तो गुडविल प्रेस्टिज जनरल स्टेटमेन्ट भनेको छ यो भनेको के हो त भन्दा जस्तो तपाईको ब्रान्ड अर्गनाइजेसनको ब्रान्डको हिसाब गरेर निकाल्न मिल्छ यति पैसाको ब्रान्ड भनेर मिल्छ कि मिल्दैन? मिल्दैन हैन। ब्रान्डको यति पैसा हिसाब हुन्छ मेरो ब्रान्डको भनेर भन्न सकिन्न। तर ब्रान्डले तपाईलाई के कुरामा इन्डाइरेक्ट सपोर्ट गरिरहेको हुन्छ भने तपाईको सामान कति बिक्छ भन्ने कुरामा इन्डाइरेक्ट सपोर्ट गरिरहेको हुन्छ। त्यो गुडविल त्यो प्रेस्टिज त्यो ब्रान्ड भन्ने कुरा चाहिँ के हो त भन्दा तपाईको इन्टेन्जिबल बेनिफिट्स हो। इन्टेन्जिबल बेनिफिट्स अथवा कस्ट हो हैन। त्यसले गर्दा तपाई के हुन्छ तपाईले ब्रान्ड बनाउन लगाउने चाहिँ इन्टेन्जिबल कस्ट भयो, ब्रान्ड बनेको चाहिँ इन्टेन्जिबल बेनिफिट भयो। तर पैसामा यति पैसा खर्च गर्दा यति पैसा नाफा हुन्छ भन्ने खालको बेनिफिटहरु चाहिँ के भयो टेन्जिबल कस्ट बेनिफिट भयो। टेन्जिबल र इन्टेन्जिबलको मिनिङ बुझ्नुभयो? Yes, sir. हजुर यस सर भन्यो नि। ए ल अब डाइरेक्ट कस्ट भनेको के हो भन्दा जुन कुरा चाहिँ तपाईको प्रोजेक्टमा डाइरेक्टली देखिन्छ जस्तो स्यालेरी हार्डवेयर सफ्टवेयर पर्चेज गरेको त्यही प्रोजेक्टको लागि गरेकोहरुलाई हामी डाइरेक्ट कस्ट भन्छौं। इनडाइरेक्ट भनेको चाहिँ तपाईको ओभरहेडहरु आउने जस्तो ओभरहेड भनेको के हो त भन्दा इलेक्ट्रिसिटीको कस्ट पनि ओभरहेड आउँछ। त्यसपछि तपाईको अरु एडमिनिस्ट्रेटिभ कस्टहरु पनि आउँछ। जुन कुरा चाहिँ तपाईले प्रोजेक्ट बनाउँदाखेरि मात्रै खर्च हुन्छ त्यसलाई हामी डाइरेक्ट कस्ट भन्छौं। जुन चाहिँ प्रोजेक्टको एडमिनिस्ट्रेटिभ देखि लिएर डिफरेन्ट त्यसलाई चाहिँ बनाउनलाई लाग्छ त्यसलाई चाहिँ हामी इनडाइरेक्ट कस्ट भनेर भन्छौं है। त्यसपछि अर्को एउटा सङ्क कस्ट भन्ने छ। यो एसयुएन के सङ्क कस्ट भनेको चाहिँ एसआइएन के सिङ्कबाट आएको। सिङ्क भनेको डुब्नु हो नि हैन? हो कि हैन? हो त्यहीबाट आएको हामी एउटा सङ्क कस्ट भन्ने वर्ड युज गर्छौं। त्यो सङ्क कस्ट भनेको चाहिँ के हो भन्दा तपाईले कुनै पनि प्रोजेक्ट सेलेक्ट गर्दाखेरि के गर्नुहुन्छ त भन्दा सर्टेन कस्ट इन्कर गर्नुहुन्छ। सर्टेन कस्ट इन्कर भनेको कस्तो हो त भन्दा तपाईले प्रोजेक्ट बनाउन लाग्नुभयो त्यो प्रोजेक्ट बनाउनलाई सुरुमा रिसर्च गर्नुहुन्छ, डिफरेन्ट मान्छेहरुसँग गफ गर्नुहुन्छ, भेट्नुहुन्छ, त्यो सबै एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट कस्ट तपाईको मिटिङको कस्टहरु त्यसपछि तपाईले प्रोजेक्टको कसैलाई एक्सपर्ट हायर गर्नुहुन्छ त्यो हायर गरेको कस्ट यो सबै कस्ट चाहिँ के हो भन्दा तपाईले कहिले पनि रिकभर गर्न नसक्ने कस्ट हो। रिसर्च एन्ड डेभलपमेन्टको कस्ट भयो यस्तो कस्टहरुलाई चाहिँ हामी सङ्क कस्ट भन्छौं र यो सङ्क कस्टहरु चाहिँ हामी कहिले पनि प्रोजेक्टमा क्याल्कुलेट गर्दैनौं। किन तपाईले प्रोजेक्टमा क्याल्कुलेट गर्नुभयो भने के हुन्छ त भन्दा त्यो प्रोजेक्ट चाहिँ कहिले पनि मोनिटरी भ्यालुमा के बेनिफिशियल देखिदैन। सङ्क कस्ट आर दोज कस्ट व्हिच वर स्पेन्ट बट के भन्छ क्यानट बी अकाउन्टेड सो दोज कस्ट आर कल्ड एज सङ्क कस्ट भनेर भन्छौं। भनेको हामीले तीनवटा प्रोजेक्ट थियो हामीलाई तीनवटा प्रोजेक्ट मध्ये एउटा सेलेक्ट गर्नु पर्यो। त्यो सेलेक्ट गर्नलाई हामीले के गर्नुपर्छ एक्सपर्ट पनि हायर गर्नुपर्छ, डिफरेन्ट सिरिज अफ डिस्कसन्सहरु गर्नुपर्छ। त्यसको त्यो बेलामा तपाईले लगाएको मान्छेहरुलाई पैसा पनि दिनुपर्छ। यो सबै कुरा गर्नलाई जति कस्ट खर्च हुन्छ त्यस्तो खालको कस्टहरुलाई हामी सङ्क कस्ट भनेर भन्छौं। ठीक छ? यहाँसम्म बुझ्यो? डाइरेक्ट इन्डाइरेक्ट र सङ्क कस्ट भनेको डेफिनेसन बुझ्यो? Yes, sir. अब लर्निङ कर्भ थ्योरी भनेको छ। लर्निङ कर्भ थ्योरी भनेको के होला ल भन्नुस् त कसैले?
थाहा छैन कसैलाई? नम्बर अफ जस्तो के प्रडक्सनहरू बढ्दै गयो भने अब त्यही अनुसारले कस्ट घट्दै जाने ओभरअल अब त्यो चाहिँ एनआरई नन रिकरेन्ट कस्टहरू चाहिँ त्यो सबैमा डिभाइड भएर चाहिँ ओभरअल कस्ट घट्ने भने जस्तो कुरा हो। भेरी गुड है। लर्निङ कर्भ भनेको चाहिँ के हो भन्दा तपाईँले जुन बेला सुरुमा अर्गनाइजेसन सुरु गर्नुहुन्छ, प्रोडक्सन सुरु गर्नुहुन्छ, त्यो बेला तपाईँको प्रोडक्सन कस्ट चाहिँ अलिक बढी लाग्छ। किन प्रोडक्सन कस्ट बढी लाग्छ भन्दा तपाईँको एक्सपर्टिजको कारणले त्यसमा वेस्टेज हुन्छ। तर जतिखेर तपाईँ त्यसमा चाहिँ एक्सपर्ट हुँदै जानुहुन्छ त्यतिखेर के हुन्छ त भन्दा पर युनिट कस्ट चाहिँ हाम्रो घट्दै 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 जान्छ। त्यो घट्दै घट्दै जाने उसलाई चाहिँ के भन्छौँ हामी? लर्निङ कर्भ थ्योरी भनेर भन्छौँ। कुनै पनि प्रोजेक्ट, कुनै पनि तपाईँको के भन्छ, कुनै पनि काममा के हुन्छ भने सुरुमा गर्दाखेरि बढी वेस्टेज, तर तपाईँ त्यसमा एक्सपर्ट हुँदै गएपछि वेस्टेज घट्दै जान्छ। त्यो वेस्टेज घट्दै गएको कारणले के हुन्छ, तपाईँको ओभरअल पर युनिट कस्ट नै घट्न जान्छ। त्यो पर युनिट कस्ट घट्ने कुरालाई चाहिँ हामी के भन्छौँ भन्दा लर्निङ कर्भ थ्योरी भन्छौँ। यो लर्निङ कर्भ थ्योरीले तपाईँको सबै प्रोजेक्टहरूमा के भन्छ, सुरुमा बढी कस्ट लाग्छ, पछि कम लाग्छ भनेर भन्छ है। त्यो चाहिँ रिजर्भको कुरा गरेछ। रिजर्भ आर डलर्स इन्क्लुडेड इन कस्ट एस्टिमेट टु मिटिगेट कस्ट रिस्क बाई अलाउइङ फर द फ्युचर सिचुएसन द्याट आर डिफिकल्ट टु प्रेडिक्ट भनेर भनेको छ। भनेको तपाईँले सर्टेन रिजर्भ राख्नुहुन्छ। त्यो रिजर्भ के को लागि राख्नुहुन्छ भन्दाखेरि त्यो रिजर्भ चाहिँ तपाईँले के भन्छ, हामीलाई फ्युचरमा आउन सक्ने कस्टको जुन रिस्कहरू छ त्यो रिस्कलाई मिटिगेट गर्न राख्नुहुन्छ। भनेको रिजर्भ राख्नु भएन र कुनै एउटा चिजको कस्ट बढी गयो भने प्रोजेक्ट नै फेलियर हुने चान्स हुन्छ। त्यसले गर्दा हामी के गर्छौँ त भन्दा हामीले रिजर्भ राख्छौँ भनेर भन्छ। रिजर्भ दुई प्रकारको भनेको छ। एउटा कन्टिन्जेन्सी रिजर्भ भनेको छ, अलाउ फर फ्युचर सिचुएसन द्याट मे बी पार्शियली प्लान्ड फर समटाइम्स कल्ड नोन अननोन्स होइन, एन्ड द्याट आर इन्क्लुडेड इन द प्रोजेक्ट कस्ट बेसलाइन, रिकरिङ एन्ड ट्रेनिङ कस्ट फर एक्सपेक्टेड पर्सनल टर्नओभर ड्युरिङ द प्रोजेक्ट भनेर भनेको छ। यो भनेको के हो त भन्दा कन्टिन्जेन्सी रिजर्भ चाहिँ यस्तो रिजर्भ हो जुन रिजर्भ चाहिँ तपाईँले रिस्क भनेको बुझ्नुहुन्छ नि होइन, रिस्क म्यानेज गर्नलाई पहिले नै सोच्नु भएको थियो। भनेको मैले 200 जना मान्छे लगाउनु छ, 200 जना मान्छेमा के अरे 50 जना मान्छे मात्र रिटेन हुन्छ, अरू 150 जना मान्छे चाहिँ फेरिन सक्छ बिचमा भनेर सोचेर सर्टेन पैसा छुट्याउनु भयो तिनीहरूको ट्रेनिङ एन्ड रिक्रुटमेन्टलाई भने त्यसलाई हामी कन्टिन्जेन्सी रिजर्भ भनेर भन्छौँ। तर म्यानेजमेन्ट रिजर्भ भनेको चाहिँ के हो त भन्दा म्यानेजमेन्ट रिजर्भ भनेको चाहिँ एब्सोल्युटली अननोन, केही कुरा तपाईँलाई थाहा नै छैन। तपाईँले जो सप्लायरलाई के भन्छ सप्लायरसँग काम गर्नु भने त्यो सप्लायर नै ब्याङ्कआउट भएर बिजनेसै छोडेर हिँड्यो भनेपछि तपाईँले अब नयाँ सप्लायर खोज्नु पर्यो। त्यो नयाँ सप्लायर खोज्नुपर्ने कुरा तपाईँलाई थाहा नहुनसक्छ सुरुमा, तर त्यस्तो कामको लागि पनि तपाईँले के गर्नुहुन्छ भन्दा म्यानेजमेन्ट रिजर्भ भनेर सर्टेन पैसा राख्नुहुन्छ। कहिलेकाहीँ के हुनसक्छ भन्दा तपाईँले प्रोजेक्ट के भन्छ प्लान गर्दाखेरि पेट्रोलको भाउ 100 रुपियाँ थियो, अब तपाईँले प्रोजेक्ट प्लान गरिसकेपछि 125 रुपियाँ पुग्यो। अब 125 रुपियाँ पुग्यो भने त्यस्तो बेलामा त्यो चाहिँ के भन्छ तपाईँले प्रेडिक्ट नगरेको रिस्क हुनसक्छ। त्यस्तो प्रेडिक्ट नगरेको रिस्कहरू कुनै छ भने त्यस्तोलाई हामी म्यानेजमेन्ट रिजर्भ भन्छौँ। जुन चाहिँ प्रेडिक्ट गरेको रिस्क छ भने त्यसलाई कन्टिन्जेन्सी रिजर्भ भनेर भन्छौँ। कन्टिन्जेन्सी रिजर्भलाई नोन अननोन्स पनि भन्छ। भनेको कतिसम्म जान्छ भन्ने थाहा छैन, कतिसम्म जान्छ भन्ने थाहा छैन, तर रिस्क हुन्छ है भन्ने कुरा थाहा छ, त्यसलाई हामी कन्टिन्जेन्सी रिजर्भ भन्छौँ। जुन कुराको रिस्क हुन्छ है भन्ने पनि थाहा छैन त्यसलाई हामी म्यानेजमेन्ट रिजर्भ भन्छौँ। ठिक छ, यो कुरा बुझ्नुभयो? यहाँसम्म दुई टाइपको रिजर्भहरू बुझ्नुभयो? इन्फ्लेसन भने नि त्यही हो। हजुर हजुर, इन्फ्लेसन सोधेको? हजुर हजुर, कसको क्वेसन हो यो? मेरो नाम सोधेको क्या? मेरो हो। इन्फ्लेसन भनेको चाहिँ नोन हो है। इन्फ्लेसन चाहिँ तपाईँलाई के थाहा हुन्छ भने 7%, 8%, 10%सम्म इन्फ्लेसन हुनसक्छ एभ्री इयर भन्ने कुरा थाहा हुन्छ। ब्याङ्कले तपाईँलाई ब्याज दिन्छ नि तपाईँको पैसामा, दिन्छ नि होइन? त्यो किन दिएको भन्दा इन्फ्लेसन हुन्छ, पैसाको भ्यालु घट्दै जान्छ भनेर तपाईँले त्यहाँ राखे बापत उसले चलाए बापत तपाईँलाई पैसा दिएको है। यो कन्टिन्जेन्सी रिजर्भमा पर्छ तपाईँले भनेको कुरा चाहिँ। अथवा के हुन्छ भन्दा प्रोजेक्टमा खासमा हामीले मल्टिपल इयरको प्रोजेक्ट गर्दाखेरि सुरुमै इन्फ्लेसन चाहिँ जोड्या हुन्छ। 10% इन्फ्लेसन जोडेरै प्रोजेक्टको बजेट बनाएको हुन्छ। यो वर्ष लाग्ने भन्दा अर्को वर्ष 10% बढी लाग्छ भनेरै प्लान गरेको हुन्छ। त्यसलाई हामी के भन्छ, इन्फ्लेसनलाई हामी यो रिजर्भमा राख्दैनौँ है। इन्फ्लेसन चाहिँ नोन फ्याक्टर हो। इन्फ्लेसन चाहिँ कति पर्सेन्ट हुन्छ भन्ने पनि पहिल्यै थाहा हुन्छ, राष्ट्र ब्याङ्कले पहिल्यै निकाले हुन्छ। तपाईँले बजेट निकाल्ने बेलामा यो वर्ष इन्फ्लेसनलाई के भन्छ मुद्रास्फीति दरलाई 7% राखिनेछ भनेर के भन्छ उसले अर्थमन्त्रीले अस्ति बजेट भाषणमा भनेको छ नि, तपाईँले सुन्नुहुन्न होला बजेट भाषण कि सुन्नु भएको छ? सुन्नु भएको छ नि? एकचोटि हेर्नुहोस् है त, मुद्रास्फीति दर कतिमा रहन्छ भन्ने कुरा चाहिँ इन्फ्लेसन हो। त्यो स्फीति दर चाहिँ के भन्छ हामीले यसमा राख्दैनौँ, यसमा यसले पहिले नै कन्सिडर गरे हुन्छ। हामीले है इस्टिमेसन गर्दा कन्सिडर गरे हुन्छ लङ टर्म प्रोजेक्टको लागि।
ठिक छ यसमा बुझ्यो? हजुर सर। तपाईले बुझेन भनेकन म अगाडि बढ्दिन है, त्यही रुकेर बस्छु। अब cost estimating में के भयो, after developing a good resource requirement, least PMs and their teams must develop several estimate of the cost for those resources. अब resource भइसकेपछि त्यसलाई हामी के गर्छौं भन्दा PM ले estimate गर्छ भनेर भन्यो। Project managers must take cost estimate seriously if they want to complete projects within the budget constraint। भनेको project management ले estimate लाई चाहिँ एकदम seriously लिनुपर्छ, टाइम मा र के भन्छ बजेटमा, त्यो बजेटको अन्तर्गतै के भन्छ प्रोजेक्ट सक्ने हो भने भन्छ। It's important to know the types of cost estimate, how to prepare cost estimate and typical problems associated with IT cost estimates। अब कहिलेकाहीँ के हुन्छ भन्दा तपाईलाई त्यो cost estimate कसरी गरेको भन्ने कुरा थाहा हुनुपर्छ भनेर भन्छ। किनभने cost estimate कसरी गरेको छ भन्ने कुराबाट पनि तपाईको कस्टको फ्लक्चुएसन कति हुन्छ भनेर भन्छ। त्यो कस्टको फ्लक्चुएसन कस्तो कस्तोमा फरक हुन्छ भनेर यहाँ हामी यो तरिकाहरु पढ्छौं। एउटा रफ अर्डर अफ म्याग्निट्युड ROM भनेर भन्छ। यसलाई के भन्छ त भन्दा यो एस्टिमेट चाहिँ हाम्रो सबैभन्दा काम नलाग्ने एस्टिमेट हो भनेर भन्छ। सबैभन्दा काम नलाग्ने त नभनौं किनभने हामी पढ्छौं, तर यो चाहिँ कस्तो हो भन्दा यो चाहिँ कति दिनसम्म फ्लक्चुएट हुन सक्छ भन्दा -50% देखि 100% सम्म फ्लक्चुएट हुन सक्छ भनेको। त्यो भन्नुको मतलब के हो त भन्दा कुनै मान्छेले 1 लाखको प्रोजेक्ट भनेर सोच्यो भने त्यो 50,000 देखि 2 लाख सम्म जान सक्छ भनेर भन्छ। भनेको 1 लाख भनेको प्रोजेक्टमा 50,000 देखि 2 लाख सम्म जाने भने चाहिँ कति इनएक्युरेट होला त यो रफ अर्डर म्याग्निट्युड भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। तर यो चाहिँ हामी बेसिकली केमा हुन्छ भन्दा आईटी प्रोजेक्ट्सहरुमा बढी हुन्छ भनेर भन्छ। किनभने आईटी प्रोजेक्ट्समा चाहिँ तपाईको अननोन फ्याक्ट्सहरु एकदम धेरै बढी हुन्छ के। तपाईले किनभने आईटी भनेको चाहिँ रियल झन्डै इनोभेसनै हो के कुनै चीजको चाहिँ। किनभने यो त हरेक दिन तपाईले नयाँ तरिकाले सोच्नु पर्यो, नयाँ चीज बनाउनु पर्यो भनेपछि तपाईको एभ्रीडे इनोभेसन हुने खालको प्रोजेक्टहरुमा चाहिँ बेसिकली आईटी प्रोजेक्ट्सहरुमा चाहिँ यस्तो खालको एस्टिमेटहरु युज हुन्छ भन्छ। यस्तो एस्टिमेट के देखियो त भन्दा 1 लाख डलरमा सकिन्छ भने काम 50,000 डलरमा नि सकिन सक्छ, 2 लाख डलरमा नि सकिन सक्छ भनेपछि इट इज भेरी इनएक्युरेट टाइप अफ एस्टिमेट। यो कसरी गर्छौं भन्दाखेरि पुरानो हामीले के गर्छौं भन्दा डन भेरी अर्ली इन द प्रोजेक्ट, often 3 or more years prior to the project completion or even before the project is officially started। भनेको यति पैसा लागेको थियो प्रोजेक्टमा, यति पैसा लाग्न सक्छ भनेर एउटा यो एकदम रफ एस्टिमेट हो। यो रफ एस्टिमेट चाहिँ हामीले के भन्छ भेरी एक्युरेटली चाहिने ठाउँमा गर्दैनौं। रफ अर्डर म्याग्निट्युड भनेको चाहिँ के हो त भन्दा एकदम त्यो के भन्छ हचुवाको भरमा गरे जस्तै हो भनेर त्यहाँ भनेको चाहिँ गेस्ट टाइम अथवा गेस्टिमेट पनि भन्छौं यसलाई भनेर भन्छौं हैन। त्यो चाहिँ बल पार्क एस्टिमेट पनि भन्छ यसलाई हैन। एकदम रफली एस्टिमेट गर्ने कुरालाई चाहिँ हामी के भन्छौं भन्दा कस्ट एस्टिमेटिङलाई चाहिँ रफ अर्डर अफ म्याग्निट्युड भनेर भन्छौं, जुन चाहिँ हाम्रो सबैभन्दा इनएक्युरेट हो भनेर भन्छ है त। त्यसपछि अर्को के छ बजेटरी एस्टिमेट भन्छ। बजेटरी एस्टिमेट भनेको के हो त भन्दाखेरि यो चाहिँ अर्गनाइजेसन एउटा सर्टेन अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले एउटा बजेटरी एस्टिमेट गर्छ। त्यो एस्टिमेट गर्ने भनेको चाहिँ कस्तो हो त भन्दा हाम्रो यो वर्ष यति बजेट हामीले छुट्याएको छौं, जस्तो सरकारले बजेट निकाल्छ नि त्यो बजेट निकाल्ने कुरा पनि बजेटरी एस्टिमेट जस्तै हो। भनेको कुनै प्रोजेक्टलाई हामी यति पैसा यसपालि यो वर्ष छुट्याएको छ भनेर भन्छ हैन। त्यस्तो खालको एस्टिमेटलाई चाहिँ हामी बजेटरी एस्टिमेट भन्छौं, जसको एक्युरेसी चाहिँ कति भनेको छ भन्दा -10% देखि 25% सम्म हुन्छ भनेर भन्छ। त्यो भनेको 1 लाखको सामान काम चाहिँ तपाईको 90,000 देखि 1,25,000 सम्म सकिन सक्छ भनेर भन्छ। यो अघिको भन्दा बढी एक्युरेट तर रियल भन्दा अलि बढी इनएक्युरेट हुन्छ भनेर भन्छ। त्यसपछि अब डेफिनेटिभ एस्टिमेट भनेर भन्छौं। यो डेफिनेटिभ एस्टिमेट भनेको चाहिँ कस्तो हो त भन्दा यसले चाहिँ मोर एक्युरेट एस्टिमेसन दिन्छ। डेफिनेटिभ एस्टिमेट्सहरु चाहिँ कसरी गर्छौं त भन्दाखेरि हामी यो चाहिँ पर्चेजिङ डिसिजन्सहरु गर्ने बेलामा गर्छौं। अनि त्यसपछि के भन्छ भन्दा तपाईको जस्तो के रे पर्चेजिङ एस्टिमेट गर्ने बेलामा के हुन्छ त भन्दा हामीले जो सप्लायर हो उही सप्लायरलाई भन्छौं कि तपाईले कोटेसन दिनुस् भनेर भन्छौं। कोटेसन दिँदाखेरि के गर्छ त उले भन्दा तपाईलाई 3 वटा कोटेसन डिफरेन्ट कम्पनीको तपाईले 3 वटा डिफरेन्ट सप्लायरसँग 3 वटा कोटेसन लिनुभयो भने के थाहा हुन्छ भन्दा धेरैको फरक हुँदैन नि। त्यसमा धेरै फरक परे अलिअलि 4-5,000 10,000 20,000 को फरक पर्न सक्छ। भने त्यही भएर यसको एक्युरेसी पनि के हुन्छ भन्दा -5% देखि 10% सम्म मात्रै हुन्छ डेफिनेटिभ एस्टिमेटको भनेर भन्छ है। अब यसमा तपाईले हेर्नुभयो टाइप अफ एस्टिमेट अनि कहिले गर्ने कस्तो छ भन्ने कुरा यो 3टा अघि मैले पढाएको कुराको यहाँ के गरेछ त भन्दा तपाईको कम्प्यारिजन गरेछ। अब टाइप अफ एस्टिमेटमा रफ अर्डर अफ म्याग्निट्युड चाहिँ हामीले कहिले गर्छौं भन्दा प्रोजेक्ट सुरु हुनुभन्दा धेरै अगाडि नै गर्ने एस्टिमेटलाई हामी के भन्छौं भन्दा यो रफ अर्डर म्याग्निट्युड एस्टिमेट भनेर भन्छौं। यो के भन्छ यो किन गर्छौं त भन्दा कस्ट सेलेक्सन डिसिजन गर्नलाई। अब 4-5 वटा प्रोजेक्ट छ कुन चाहिँ गर्ने त भनेर भन्दाखेरि यो कस्ट सेलेक्सन गर्नका लागि गर्छौं। यसको एक्युरेसी कति छ भन्दा -50 to 100 + 100 सम्म हुन सक्छ भन्छ। बजेटरी भनेको चाहिँ
सुरुमा गर्छौँ हामीले यति पैसा छुट्याउनु पर्छ यो प्रोजेक्टलाई भनेर भन्दाखेरि गर्छौँ। त्यसपछि डेफिनेटिभ भनेको चाहिँ हामीले जुन बेला पर्चेज गर्ने बेला हुन्छ अथवा जुन बेला प्रोजेक्ट प्लानिङ गर्ने अथवा एक्जिक्युसन गर्ने बेला हुन्छ त्यो बेला चाहिँ हामी डेफिनेटिभ गर्छौँ। डेफिनेटिभ चाहिँ -5 देखि 10% भन्दा बढी धेरै फरक पर्नु हुँदैन भनेर भन्छ। यो 3वटा बुझ्नुभयो एस्टिमेटहरूको टाइपहरू। अब यो डेफिनेटिभमा चाहिँ के गर्नु हजुर? यस सर भन्नु सर। It is important to provide supporting details, assumptions, project scope, WBS etc. जुन बेला तपाईले एस्टिमेट गर्नुहुन्छ त्यो बेला यो कुराहरू भयो भने तपाईले एस्टिमेट गरेको मोर फ्याक्चुअल हुन्छ, मोर रियल हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दा तपाईले डेफिनेटिभ एस्टिमेट गर्दाखेरि त हामीले के गर्छौँ भन्दा WBS को पनि वर्क एक्टिभिटिजको वर्क प्याकेजलाई हेरेर गर्छौँ। त्यो गर्यो भने मात्रै के हुन्छ तपाईको मोर एक्युरेट हुन्छ, नत्र तपाई रफ अर्डर अफ म्याग्निट्युडमा जानुहुन्छ which is not beneficial for your project। ठीक छ, यहाँसम्म बुझ्या छ? Yes, sir. अब टुल्स एन्ड टेक्निक्स है त, यो चाहिँ तपाईलाई एक्जाममा पनि सोध्छ, अलिकति इम्पोर्टेन्ट पनि छ। अब यो पहिलो यसमा हाम्रो के छ भन्दाखेरि यो एनालोगस अर टप डाउन एस्टिमेट भनेको छ। यसलाई टप डाउन एस्टिमेट भन्छौँ हामी। यो एनालोगस अर टप डाउन एस्टिमेट भनेको चाहिँ के हो त भन्दा तपाईले कुनै एउटा प्रोजेक्ट गर्न लाग्दै हुनुहुन्छ, त्यस्तै खालको पुरानो प्रोजेक्ट हेर्ने। एनालोगस भने एनालोगी भने त बुझ्नुहुन्छ नि, त्यस्तै खालको भने हो नि एनालोगी भनेको हैन। त्यो एनालोगस भनेको के भन्दा तपाईले एउटा प्रोजेक्ट गर्न लाग्दै हुनुहुन्छ, त्यस्तै खालको पुरानो प्रोजेक्ट तपाईले हेरेर के गर्नुहुन्छ त भन्दा प्रोजेक्टलाई यति पैसा यस्तो खालको प्रोजेक्टलाई यति पैसा लाग्थ्यो, त्यही भएर हाम्रो प्रोजेक्टलाई पनि यति पैसा लाग्छ भनेर छुट्याउने। त्यो छुट्याइसकेपछि अब के गर्ने त भन्दा एक्टिभिटिजहरुलाई त्यसपछि तपाईले छुट्याउँदै जाने भनेको। जुन तपाईले वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउनु भएको छ त्यो वर्क ब्रेकडाउन स्ट्रक्चरको सबैभन्दा पहिला के को कस्ट आयो त भन्दा डेलिभरीको कस्ट आयो। किन भन्दा तपाईले एनालोगी गरे हो, पहिला यस्तै खालको प्रोजेक्टलाई यति पैसा लागेको थियो भनेर भन्नुभयो, त्यसपछि के गर्नु भन्दा डिफरेन्ट एक्टिभिटिजहरुलाई त्यही पैसा छुट्याउँदै जानुभयो भने त्यसलाई हामी टप डाउन एस्टिमेट भन्छौँ। बटम अप एस्टिमेट भनेको चाहिँ के हो त भन्दा हामीले अहिले गर्न सिकिरहेको, जुन मैले तपाईलाई धेरैचोटि सिकाइसकेँ, त्यो चाहिँ बटम अप एस्टिमेट हो। त्यो भनेको के हो त भन्दा तपाईले वर्क प्याकेजसम्म निकाल्नुहुन्छ, इच वर्क प्याकेजलाई कति पैसा लाग्छ भन्ने कुरा पत्ता लगाउनुहुन्छ र त्यसलाई जोड्दै जानुहुन्छ र डेलिभरीको कति पैसा लाग्छ भन्ने कुरा गर्नुहुन्छ। त्यसलाई हामी बटम अप एस्टिमेसन भनेर भन्छौँ। अब अर्को प्यारामेट्रिक मोडलिङ भन्ने छ। यो प्यारामेट्रिक मोडलिङ भनेको चाहिँ के भन्दा युज प्रोजेक्ट क्यारेक्टरिस्टिक्स इन म्याथमेटिकल मोडल टु एस्टिमेट द प्रोजेक्ट कस्ट भनेको तपाईले म्याथमेटिकल मोडल प्रयोग गरेर त्यो प्रोजेक्टलाई एस्टिमेट गर्नुभयो भने त्यसलाई हामी प्यारामेट्रिक मोडलिङ भनेर भन्छौँ। कम्प्युटराइज भनेको चाहिँ तपाईले एक्सेल सिट युज गरेर डिफरेन्ट एक्टिभिटिजहरुको कस्ट निकालेर त्यसलाई जोड्नु भयो भने त्यसलाई कम्प्युटराइज भन्छौँ। अहिले प्रोजेक्ट म्यानेजमेन्टको सफ्टवेयरहरुले पनि तपाईलाई कम्प्युटराइज टुल अनुसार एस्टिमेसन गर्न सिकाउँछ। तर तपाईलाई यहाँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो दुईटा हो, एउटा एनालोगस टप डाउन एस्टिमेट र अर्को बटम अप एस्टिमेट। एनालोगस टप डाउन एस्टिमेट भनेको चाहिँ तपाईले पहिला डेलिभरीलाई कति पैसा लाग्छ पत्ता लगाउनुहुन्छ र सबैलाई डिभाइड गर्नुहुन्छ। बटम अप एस्टिमेटमा चाहिँ सबैको एस्टिमेसन निकाल्नुहुन्छ र जोडेर एउटा बनाउनुहुन्छ। यो दुईटा चाहिँ तपाईलाई सबैभन्दा बढी इम्पोर्टेन्ट हो चारवटा मध्ये। ठीक छ, कस्ट एस्टिमेसन टुल्स एन्ड टेक्निक बुझ्यो? सो यो अनि एनालोगस र टप डाउनमा त यसले त प्रिभियस अरू प्रोजेक्टहरुको रेफरेन्स लिएर गर्ने भनेको छ त। फेरि त्यही भनेको त मैले, जस्तो एनालोगस भनेको के हो भने तपाईले अहिले जुन के भन्छ एउटा प्रोजेक्ट सोच्नु भएको छ हैन, त्यो प्रोजेक्ट जस्तै अर्को प्रोजेक्टको कति पैसा लाग्यो त्यसलाई लिएर आउने भनेको एनालोगी भयो के। एनालोगी भने बुझ्नुहुन्छ नि, त्यस्तै खालको भनेको हो नि। के गर्नुहुन्छ नि कुनै एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट चाहिँ तपाईको अहिले तपाईले सोचिरहेको प्रोजेक्टसँग मिल्दोजुल्दो छ भने चाहिँ यसलाई पनि यति नै पैसा लाग्छ होला भनेर एज्युम गरेर लिएर आउने। अनि त्यसको आधारमा तपाईले डिफरेन्ट एक्टिभिटिजहरु जुन वर्क ब्रेकडाउन स्ट्रक्चरमा एक्टिभिटिजहरु हुन्छ नि हो त्यो एक्टिभिटिजहरुलाई एलोकेट गर्नेलाई चाहिँ हामी एनालोगस अर टप डाउन एस्टिमेट भन्छौँ। बुझ्नु भएन मेरो कुरा? बुझ्दै। पहिला एनालोगस भनेको छ। एनालोगस भनेको एनालोगी भनेको त्यस्तै खालको अर्को प्रोजेक्ट भनेको। जस्तो तपाईले एउटा कम्प्युटर किन्ने प्रोजेक्ट छ मान्नुस् है, एउटा ल्यापटप किन्ने प्रोजेक्ट छ। लेनोभोको मेरो के भन्छ ल्यापटप म नि लेनोभोकै किन्न पर्यो, के अरे चाहिँ मेरो साथीको पनि के अरे करणको पनि लेनोभो छ, उसको कति परेर छ करण भनेर सोध्ने, उसले 60,000 भन्यो भने ल 60,000 पर्ने रहेछ भन्ने सोच्यो भने एनालोगस अर टप डाउन एस्टिमेट भयो हैन। तर तपाईले के भन्छ अर्को कोही साथीको म्याकबुक छ भनेर सोच्नुभयो भने म्याकबुक किन्न जानुभयो भने फेरि त्यो पनि एनालोगस भयो। तर तपाईले के अरे ल्यापटप किन्न जाँदा गाडी चढेको भाडा यति लाग्छ, के अरे चाहिँ के भन्छ यो यसको लागि इक्विपमेन्टहरु यो किन्न पर्छ भनेर सबै आफैले जोडेर निकाल्नु भयो भने चाहिँ त्यो चाहिँ बटम अप एस्टिमेट भयो। बुझ्नुभयो?
एनालोगस भनेको चाहिँ अर्कालाई त्यस्तै खालको प्रोजेक्टको सोचेर त्यसपछि आफ्नो प्रोजेक्टको कस्ट निकालिसकेपछि डिफ्रेन्ट एक्टिभिटिजहरूलाई एलोकेट गर्ने कामलाई चाहिँ हामी एनालोगस टप डाउन एस्टिमेट भन्छौँ। सबै एक्टिभिटिज आफैले निकालेर सबै एक्टिभिटिजको कस्ट पत्ता लगाएर त्यो कस्टलाई जोडेर ओभरअल प्रोजेक्टको कस्ट निकाल्ने कामलाई चाहिँ बटम अप एस्टिमेट भनेर भन्छौँ। ठिक छ, यहाँसम्म बुझ्यो? Yes, sir. ल त्यसपछि अब यसले देखाएको चाहिँ यो चित्रले के देखाउँछ भन्दा तपाईँले कुन इस्टिमेसन चाहिँ मोर एक्युरेट हुन्छ भनेर देखाएको छ। रफ अर्डर अघि हामीले कुरा गरिसक्यौँ, रफ अर्डर म्याग्निट्युड चाहिँ सबैभन्दा बढी इनएक्युरेट हुन्छ र के छ डेफिनेटिभ भनेको बटम अप एप्रोच चाहिँ सबैभन्दा बढी एक्युरेट हुन्छ भनेर भनेको छ यसले है। अरू सबै टप डाउन हो, यो चाहिँ बटम अप हो। हामीले भनेको यो डेफिनेटिभ चाहिँ किन भन्दा यसमा हामी के गर्छौँ भन्दा WBS को वर्क प्याकेजको सबैको कस्ट निकालेर जोड्छौँ। त्यो जोड्ने भयो भने के भयो त यो मोर एक्युरेट भयो। ठिक छ, यहाँसम्म बुझिएको छ यो चित्रसम्म? यस ल ठिक छ है त, यहाँसम्म बुझ्नुभयो भने के भयो? कस्तो निदा डिस्टर्ब गरेर आउँछ त अलार्मले छ। कस्ट बजेटिङ भनेको के हो त? कस्ट बजेटिङ इन्भल्भ्स एलोकेटिङ द कस्ट estimate to individual work items over time. The WBS is required input for the cost budgeting process because it defines the work items. भनेको तपाईले वर्क आइटम्स सबैलाई थाहा हुनुपर्छ। गर्नुभन्दा अगाडि तपाई कसको माइक अन छ अफ गर्नुस् न है, सुन्यो यहाँ। यसको कस्ट बजेटिङको एउटा इम्पोर्टेन्ट गोल चाहिँ कस्ट बेसलाइन इस्टाब्लिस गर्नु हो भनेर भन्छ। अ टाइम फेज बजेट द प्रोजेक्ट म्यानेजर्स युज टु मेजर एन्ड मोनिटर कस्ट पर्फर्मेन्स। कस्ट बेसलाइन भनेको चाहिँ के हो भन्दा तपाईले बनाएको एउटा बेसलाइन हो, जुन बेसलाइन चाहिँ तपाईले के गर्न युज गर्नुहुन्छ भन्दा कस्ट पर्फर्मेन्स ठिक छ कि छैन भनेर टेस्ट गर्नलाई युज गर्नुहुन्छ भनेर भन्छ। कस्ट कन्ट्रोलमा के हुन्छ त भन्दाखेरि प्रोजेक्ट कस्ट कन्ट्रोल इन्क्लुड्स मोनिटरिङ कस्ट पर्फर्मेन्स। हामीले गरिरहेको काममा कस्ट पर्फर्मेन्स हामीले भनेअनुसार भएको छ कि छैन भनेर हेर्ने। त्यसपछि इन्स्योरिङ द्याट ओन्ली एप्रोप्रिएट प्रोजेक्ट चेन्जेस आर इन्क्लुडेड इन रिभाइज कस्ट बेसलाइन। इन्फर्मिङ प्रोजेक्ट स्टेक होल्डर्स अफ अथोराइज चेन्जेस टु द प्रोजेक्ट द्याट विल एफेक्ट कस्ट। स्टेक होल्डरलाई पनि हामीले के गर्नुपर्छ भन्दा कस्ट चेन्जको बारेमा इन्फर्म गर्नुपर्छ भनेर भन्छ। किन भन्दा स्टेक होल्डर नै वान अफ द इन्भेस्टर पनि हो। हाम्रो डेफिनेसन अनुसार इन्भेस्टरलाई पनि हामी स्टेक होल्डर भन्छौँ भनेर भन्छ। Many organizations around the globe have problems with the cost control. भनेको हाम्रो अधिकांश के भन्छ हाम्रो पहिला कि त इस्टिमेटै मिलेको हुँदैन। इस्टिमेट मिले पनि कहिलेकाहीँ के हुन्छ भन्दा तपाईले खर्च गर्ने क्रममा सोचेको भन्दा बढी खर्च हुन्छ। यो चाहिँ हाम्रो संसारभरिको सबै प्रोजेक्टहरूको प्रब्लम हो भनेर भन्छ। त्यही भएर जति धेरै यसमा एक्युरेट हुन सक्यो त्यति धेरै राम्रो हुन्छ भनेर भन्छ है। अब कस्ट एग्रिगेसन भनेको के होला त ल भन्नु त? कस्ट एग्रिगेसन भनेको चाहिँ के हो भन्दा तपाईले जुन जोड्नुहुन्छ सबै एक्टिभिटीको कस्ट निकाल्नुहुन्छ, त्यो कस्ट निकालेको कुरालाई एग्रिगेसन भनेको जोडेर तपाईले ओभरअल के भन्छ हायर लेभल अफ कम्पोनेन्टको कस्ट निकाल्नुहुन्छ, त्यसलाई चाहिँ हामी कस्ट एग्रिगेसन भनेर भन्छौँ है। कस्ट एग्रिगेसन भनेको एग्रिगेट गर्ने भनेको तपाईहरुको के भन्छ पर्सेन्टेज एग्रिगेटमा कति आयो भनेर सोध्छ नि हैन। तपाईहरु फोर्थ इयर पुगिसक्नुभयो, एग्रिगेट पर्सेन्ट कति छ अहिले भनेर सोध्छ नि। त्यो एग्रिगेट भनेको के हो त भन्दा जोड्ने हो नि हैन। तर जोडेर तपाईले डिभाइड पनि गर्नुहुन्छ हैन। डिभाइड गर्नुभयो भने चाहिँ त्यसलाई एग्रिगेटको पर्सेन्टेज भन्नुहुन्छ। जस्तो 75 मेरो एग्रिगेट पर्सेन्टेज छ भन्नुभयो भने त्यसको मतलब के भन्दा तपाईको सबैलाई एभरेज गर्दाखेरि 75 आएको रहेछ भन्ने थाहा हुन्छ। तर यसमा चाहिँ के गर्छौँ भन्दा हामी एग्रिगेट गर्ने भनेको डिफ्रेन्ट एक्टिभिटिजहरूलाई जोडिसकेर तपाईको हायर लेभल अफ एक्टिभिटीलाई कति पैसा लाग्छ भन्ने कुरा निकाल्ने। वर्क ब्रेकडाउन स्ट्रक्चर त तपाईको स्टेप वाइज हुन्छ। सबभन्दा तलकोलाई कस्टलाई निकाल्ने, त्यसपछि त्योभन्दा माथिको एक्टिभिटीलाई कति पैसा लाग्यो त भन्ने कुरा थाहा हुँदै जान्छ। त्यो सबै जोड्ने कामलाई चाहिँ हामी के भन्छौँ कस्ट एग्रिगेसन भनेर भन्छौँ है। कस्ट कन्ट्रोल प्रोसेसमा के हुन्छ त भन्दा मोनिटरिङ कस्ट पर्फर्मेन्स, रिभाइज एन्ड अपडेट कस्ट बेसलाइन, म्यानेजिङ इस्युज रिलेटेड टु द कस्ट चेन्जेस। भनेको के हो भन्दा तपाईले कस्ट कन्ट्रोलमा सबैभन्दा पहिला मोनिटर गर्नुहुन्छ ठिक छ कि छैन भनेर। ठिक छैन एकदम धेरै त्यो डेभिएट भएको छ भने त्यसलाई रिभाइज गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ भन्दा म्यानेज गर्नुहुन्छ त्यो इस्युजहरूलाई। कस्ट चेन्ज कुनै इस्युजमा चाहिँ तपाईको कस्ट चेन्ज देख्यो भने त्यसलाई मिटिगेट गर्ने प्रयास पनि गर्नुहुन्छ। यो सबै प्रोसेसलाई हामी कस्ट कन्ट्रोल प्रोसेस भनेर भन्छौँ।
अब मेजर गर्ने तरिका के हो त भन्दा कस्ट कन्ट्रोल मेजर भनेको इन्फ्लुएन्सिङ द फ्याक्टर्स द्याट कजेस चेन्जेस टु द कस्ट बेसलाइन, इन्स्योरिङ अल रिक्वेस्टेड चेन्जेस आर एग्रीड अपन, म्यानेजिङ द एक्चुअल चेन्जेस व्हेन एज दे अकर, assuring the potential cost overruns do not exceed the authorized funding periodically or in total for the project, monitoring cost performance to detect and understand variances from the cost baseline, recording all appropriate changes accurately against the cost baseline, preventing incorrect, inappropriate or unapproved changes for being included in the report cost or resource uses, acting to bring expected cost overruns within acceptable limits. भनेको यसले के गर्दो रहेछ त, के गर्छौं त हामी भन्दा हामीले कस्टलाई नाप्ने, बेसलाइनसँग कम्पेयर गर्ने, त्यसपछि त्यो कुनै चेन्ज भएको छ भने त्यसलाई रेकर्ड गर्ने, त्यो रेकर्ड गरेको चीजलाई के भन्छ स्टेक होल्डरसँग कुरा गर्ने, र कुनै नमिलिएको खालको कस्ट चेन्ज भएको छ भने त्यसलाई हामी के गर्छौं मिटिगेट गर्ने प्रयास गर्छौं, रिपोर्ट गर्ने गर्छौं। यो सबै कुरा चाहिँ कस्ट कन्ट्रोल मेजर भित्र पर्छ भनेर भनेको छ है। ठीक छ, यहाँसम्म बुझ्या छ? यस सर। हेलो बुझ्या छ? यस सर। ल अब तपाईले यो फेरि एउटा न्युमेरिकल गर्न पर्नका लागि न्युमेरिकलका लागि हामीले चाहिने डाटाहरू हामी अब हेर्दै छौं हैन। त्यसको लागि अन भ्यालु म्यानेजमेन्ट भनेको छ। अन भ्यालु म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ प्रोजेक्ट जुन बेला के भन्छ अपरेसनमा हुन्छ, त्यो अपरेसनमा भएको बेला कस्ट टाइम र कस्ट चाहिँ के भन्छ स्कोप टाइम र कस्टसँग मिल्दोजुल्दो छ कि छैन भनेर हेर्ने कुरा चाहिँ हामी अन भ्यालु म्यानेजमेन्ट भनेर भन्छौं। यसको हामी न्युमेरिकल भ्यालु निकालेर कम्पेयर गर्छौं। यसको न्युमेरिकल भ्यालु निकाल्ने तपाईलाई फर्मुला के छ भन्ने कुरा अहिले बिस्तारै हेर्दै जाउँला। पहिला अन भ्यालु म्यानेजमेन्ट भनेको चाहिँ तपाई कुनै एउटा ठाउँमा पुगेको बेला के थाहा हुनुपर्छ तपाईलाई भने तपाईको प्रोजेक्टमा तपाई कुन ठाउँमा पुग्नु भएको छ भन्ने कुरा थाहा हुनुपर्छ, र तपाई पुगेको ठाउँ चाहिँ तपाईले प्लान गरेको सुरुमा जुन प्लान भ्यालु भनेर भनेको छौं नि हामीले, त्यो प्लान भ्यालुसँग ठिक छ कि छैन भनेर कम्पेयर गर्ने कुरा चाहिँ हामी अन भ्यालु म्यानेजमेन्ट भित्र गर्छौं। त्यो भने कसरी गर्छौं त भन्दा अब यहाँ के छ भने पहिला टर्महरु के हो भनेर बुझौं है। प्लान भ्यालु, प्लान भ्यालुलाई हामी सर्ट फर्ममा पीवी भन्छौं, फर्मली कल्ड एज बजेटेड कस्ट अफ वर्क शेड्युल। यसलाई हामी के पनि भन्थ्यौं पहिला भने बजेटेड कस्ट अफ वर्क शेड्युल भनेको तपाईले जुन वर्क शेड्युल बनाउनु भएको छ त्यसको बजेट कति छ भन्ने कुरालाई हामी प्लान भ्यालु भनेर भन्छौं। यो भनेको तपाईले यो स्टेटमेन्टबाटै बुझ्नुहुन्छ, बजेटेड कस्ट अफ वर्क शेड्युल। तपाईले एउटा वर्क शेड्युल बनाउनु भएको छ, त्यो वर्क शेड्युलको कति पैसा लाग्छ त्यसको भनेर बनाउनु भएको छ, त्यो बनाएको भ्यालुलाई हामी प्लान भ्यालु भनेर भन्छौं। एक्चुअल कस्ट भनेको चाहिँ के हो त भन्दा एक्चुअल कस्ट अफ वर्क परफर्म। यो भनेको के हो भन्दा तपाईले अहिले काम गर्दा गर्दै बीचमा हामीले यो बीचमा नाप्ने कुरा हो है। बीचमा हामी अन भ्यालु म्यानेजमेन्ट गर्छौं, त्यो बेला एक्चुअल कस्ट भनेको चाहिँ तपाईले प्लान गरेको भ्यालु छुट्टै हुन सक्छ, तर अहिलेसम्म प्रोजेक्टको यति यो ठाउँमा आइपुग्दा तपाईलाई के रे 4000 रुपैयाँ लाग्नु पर्छ भनेको थियो, तर 4000 को ठाउँमा 4500 लाग्यो भने त्यो चाहिँ एक्चुअल कस्ट भयो। भनेको तपाईले प्रोजेक्ट इम्प्लिमेन्ट गर्दा जति पैसा लागेको छ त्यो पैसालाई हामी एक्चुअल कस्ट भनेर भन्छौं। यो दुईटा कुरा बुझिराख्नुस् है। प्लान भ्यालु भनेको यति लाग्नुपर्छ भनेर गरेको सुरुमा गरेको प्लानको भ्यालु, एक्चुअल कस्ट भनेको तपाईको अहिले एक्जिक्युट गर्दा लागेको पैसा। अब अन भ्यालु भनेको चाहिँ के भन्दा बजेटेड कस्ट अफ वर्क परफर्म भनेको तपाईले अहिले जति काम गर्नुभयो त्यो गरेको काम एक्चुअल कस्टमा त तपाईको सर्टेन पैसा लाग्यो, तर त्यो गरेको काम चाहिँ बजेटेड वर्कसँग कति रिलेटेड छ कि छैन, त्यो बजेटेड कस्ट अफ वर्क परफर्म भनेको जति काम भएको छ त्यो काम बजेट अनुसार भएको छ कि छैन भन्ने कुरा चाहिँ के हो त भन्दा अन भ्यालु हो भनेर भन्छ। व्हिच इज भेरी कन्फ्युजिङ फर यु, तर तपाईले बिस्तारै फर्मुला हेरेर चाहिँ बुझ्दै जानुहुन्छ। अन भ्यालु इज बेस्ड अन द ओरिजिनल प्लान कस्ट फर द प्रोजेक्ट अर द एक्टिभिटी एन्ड द रेट एट व्हिच द team is completing work on the project or activity to date। भनेको के हो भन्दा ओरिजिनल कस्ट चाहिँ ओरिजिनल प्लान, काम चाहिँ के भन्दा काम चाहिँ के प्लान भ्यालु अनुसार भएको छ कि छैन भनेर हेर्ने कुरा चाहिँ अन भ्यालु म्यानेजमेन्ट हो अथवा अन भ्यालु हो। तपाईले बुझ्नु भएन जस्तो लाग्यो मलाई है। अन भ्यालु भनेको चाहिँ के हो भन्दा अन भ्यालुमा दुईवटा कम्पोनेन्ट हेर्छौं हामी। प्लान भ्यालुको कस्ट हेर्छौं, तर वर्क चाहिँ केसँग कम्पेयर गरेर हेर्छौं भन्दा एक्चुअल कस्टले कहाँ पुगेको छ भन्ने कुरा हेर्छौं। भनेको काम कति भएको छ भन्ने कुरा हेर्छौं, त्यो प्लान भ्यालु अनुसार त्यो काम कति पैसामा सकिनु पर्थ्यो भन्ने कुरासँग कम्पेयर गरेर निकाल्ने कुरा चाहिँ अन भ्यालु हो भनेर भन्छ है। अब
अब यो अर्न भ्यालुको चाहिँ केसँग रिलेटेड छ भन्दा रेट अफ पर्फर्मेन्ससँग रिलेटेड छ। अब रेट अफ पर्फर्मेन्स भनेको के हो त भन्दा रेसियो अफ एक्चुअल वर्क कम्प्लिटेड टु द पर्सेन्टेज अफ वर्क प्लान टु हेभ बिन कम्प्लिटेड एट एनी गिभन टाइम ड्युरिङ द लाइफ अफ द प्रोजेक्ट अर एक्टिभिटी भनेको छ। जस्तो मैले तपाईँलाई एउटा प्रोजेक्ट कम्प्लिट गर्छु 3 महिनामा भनेर भने 3 महिना भनेको आज कति गते भयो, आज असारको 1 गते भयो। असारको 1 गते हुन्छ असार साउन भदौमा सक्छु भनेको प्रोजेक्ट चाहिँ मैले असारको के भन्छ 20 गते एउटा कुनै पोजिसनमा पुर्याएको हुनुपर्छ। त्यो पोजिसनमा पुर्याउँदाखेरि अब असारको 20 गते आयो है, मान्नुहोस् है, असारको 20 गते पुग्दाखेरि मैले यति काम सक्छु भनेर प्लान गरेका थिएँ, त्यो भनेको काम मैले सकेको त्यहाँसम्म पुगेँ कि पुगिनँ भन्ने कुरा चाहिँ यो रेट अफ पर्फर्मेन्सले दिन्छ। यो रेट अफ पर्फर्मेन्स र हाम्रो के भन्छ बजेटेड कस्टलाई हेऱ्यो भने चाहिँ के आउँछ त भन्दा हाम्रो अर्न भ्यालु आउँछ। कसरी आउँछ भन्ने फर्मुला चाहिँ यहाँ छ। ल यो फर्मुला लेख्नुहोस् त तपाईँहरु कपीमा। यो फर्मुला लेख्नुहोस् त सबैजनाले। अर्न भ्यालु केले दिँदो रहेछ त? अर्न भ्यालु भनेको प्लान गरेको भ्यालु, आजको डेटको अर्न भ्यालु क्याल्कुलेट गर्नु छ भने तपाईले प्लान गरेको भ्यालु कति हो र त्यससँग केलाई क्याल्कुलेट गर्नु पर्यो, आरपी लाई मल्टिप्लाई गर्नु पर्यो। आरपी भनेको के हो भन्नुस् त? हेलो, व्हाट इज आरपी? रेट अफ पर्फर्मेन्स। गुड। ल यति कुरा लेख्नुहोस् त तपाईको कपीमा। अर्न भ्यालु भनेको प्लान भ्यालु टु डेट भनेको आजको दिन छ, अन दिस डेट भने पनि हुन्छ है। अर्न भ्यालु भनेको प्लान भ्यालु आज प्लान भ्यालुसँग रिलेटेड पनि छ, एक्चुअल पर्फर्मेन्ससँग पनि रिलेटेड छ। आरपी भनेको त एक्चुअल पर्फर्मेन्ससँग रिलेटेड भयो है। अर्न भ्यालु भनेको पीभी इन्टु आरपी। कस्ट भ्यारिएन्स भनेको अर्न भ्यालु माइनस एक्चुअल कस्ट। एसी भनेको एक्चुअल कस्ट। अघि हामीले एक्चुअल कस्ट भनेको के हो भने अहिलेसम्म जति पैसा खर्च भएको छ त्यो एक्चुअल कस्ट भयो। त्यो शेड्युल भ्यारिएन्स। शेड्युल भ्यारिएन्स भनेको अर्न भ्यालु माइनस के हो, प्लान भ्यालु। शेड्युल भ्यारिएन्स भनेको शेड्युल कति धेरै अगाडि छ कि पछाडि छ भनेर हेर्ने। त्यसपछि कस्ट पर्फर्मेन्स इन्डेक्स, यसलाई हामी सीपीआई पनि भन्छौँ। सीपीआई भनेको अर्न भ्यालु बाई एक्चुअल कस्ट। अब शेड्युल पर्फर्मेन्स इन्डेक्स जसलाई हामी एसपीआई पनि भन्छौँ, यो भनेको अर्न भ्यालु बाई प्लान भ्यालु। अब इस्टिमेट एट कम्प्लिसन, इएसी, इस्टिमेट एट कम्प्लिसन भनेको के हो भन्दा तपाईले सबै कुरा गर्दै जानुभयो अनि अन्तिममा के भयो भने अब तपाईको कस्ट ओभररन भइसकेको छ भने अब चाहिँ कति पैसामा सकिन्छ त भनेर हेर्नु पर्यो भने त्यसलाई हामी इस्टिमेट एट कम्प्लिसन भन्छौँ। यो चाहिँ बीएसी डिभाइडेड बाइ सीपीआई। सीपीआई भनेको कस्ट पर्फर्मेन्स इन्डेक्स, बीएसी भनेको चाहिँ के हो, अहिलेसम्म जति काम भएको छ त्यसलाई हामी बीएसी भनेर भन्छौँ। बजेट एट कम्प्लिसन है, बीएसी भनेको चाहिँ तपाईले गरेको प्लान भ्यालुको लास्टको पोइन्टलाई चाहिँ हामी बीएसी भनेर भन्छौँ। अब इस्टिमेटेड टाइम टु कम्प्लिट भनेको बाँकी रहेको काम कहिले सकिन्छ त भनेर हेर्नु पर्यो भने चाहिँ ओरिजिनल टाइम इस्टिमेट भनेको पहिला तपाईले सुरुमा जति प्लान गर्नुभएको थियो 3 महिना अघि मैले तपाईलाई दिएको एक्जाम्पल अनुसार 3 महिना डिभाइडेड बाइ शेड्युल पर्फर्मेन्स इन्डेक्स गर्यो भने इस्टिमेटेड टाइम टु कम्प्लिट निक्लिन्छ। ठिक छ, फर्मुला लेखिसक्नुभयो? यस सर, लेख्दै हो सर। ल त्यसमा अब अर्को क्लासमा हामी यो फर्मुला कसरी युज गर्ने भन्ने कुरा र के अरे यसको बाँकी पार्ट चाहिँ पढिसकौँ है त। ठिक छ? हुन्छ सर। आज पढाएको कुरामा के कन्फ्युजन छ भने भन्नुहोस् है त। एनी कन्फ्युजन? नो सर। सर रोल नम्बर 9 प्रेजेन्ट गरिदिनु ल। को रोल नम्बर? रोल नम्बर 7 सर। 5 पनि सर। 5 रोल नम्बर 16 पनि सर। सर 31